होइन तिम्रो पर्सनल प्रिफरेन्सको जुन चाहिँ कुरा डेटाले तिमीलाई अनुप घिमिरे नै हो भनेर आइडेन्टिफाई गर्न सकिन्छ कि त्यस्तो डेटा आइडेन्टिफाई गर्न दिनु हुँदैन अब म त रनबुल्दै हुन्छ नि त अब इफ आई गेट डेटा आई डोन्ट नो हाउ द्याट्स कलेक्टेड हाउ टु करेक्टली इन्टरप्रेट द्याट अनि इफ आई क्यान अर क्यान नट ट्विक द्याट होइन भोलि म्याथोलोजी हेर्दा म जान्ने हुन्थ्यो त्यो कुरो त्यो डेटाहरू चाहिँ मुभमेन्टहरू ट्रेस गरेर कहाँ मान्छेको म्यासिभ मुभमेन्ट भइरहेछ भन्ने त्यो डेटालाई चाहिँ एनोनिमाइज गरेर विथ टेकिङ डाउन अल द सेन्सिटिभ डेटा चाहिँ फ्लो माइन्डर भन्ने डेटा एनालिटिक्ससँग कोलाबोरेट गरेर एउटा फाइन रिपोर्ट निक्ल्यो विच वाज भेरी युजफुल इन अर्थक्वेक टु नो वेयर द हाउ द मुभमेन्ट वाज स्क्याटर्ड ड्युरिङ द अर्थक्वेक Hey guys, welcome back to yet another episode of season 6. हामी लकडाउन पछि लगातार सुट गरिरहेको छौँ. I hope you guys are safe, you guys are with family, and most important, you guys are hopeful for a better future. So let's get started with the podcast. सबभन्दा पहिला चाहिँ I would like to introduce my sponsors. हाम्रो knowledge partner हुनुहुन्छ ACCA. ACCA चाहिँ एउटा फाइनेन्सियल इन्टरनेसनल डिग्री हो. यदि तपाईँ +2 पछि, ब्याचलर पछि, मास्टर पछि एउटा फाइनेन्सियल डिग्रीको खोजीमा हुनुहुन्छ भने ACCA इज समथिङ यु सुड डेफिनेटली लुक फर. हामी धेरै ACCAसँग काम गर्छौँ. पर्सनली पनि आई लभ देयर थट प्रोसेसहरू अनि मलाई खतरा लाग्छ. एक्चुली डेफिनेटली हामी तल लिङ्कहरू राखिदिन्छौँ. दिस इज मोर देन जस्ट अ फाइनेन्सियल डिग्री. अनि एज एन अन्टरप्रेनर तपाईँहरूलाई फाइनेन्सियल कन्सल्टिङदेखि फाइनेन्सको त टन्ने कुराहरू चाहिन्छ. सो मेबी दे आर वान अफ द राइट पिपल यु सुड गेट कनेक्ट विथ. सो अर्को हाम्रो पार्टनर हुनुहुन्छ एज अ पार्टनर चाहिँ बिस्किट चाहिँ नेपालीले नै बनाएको एकदमै सिम्पल एलिगेन्ट अनि एकदम पावरफुल सफ्टवेयर हो. हजुरको 10जना स्टाफ छ भने इट्स कम्प्लिटली फ्री अफ युज. 10जनाभन्दा बेसी स्टाफ छ भने नेपालीमै पैसा तिरेर युज गर्न सकिन्छ. अगेन एज एन अन्टरप्रेनर आई थिङ्क वान अफ द सबभन्दा गाह्रो कुरामध्ये एउटा चाहिँ एचआर म्यानेजमेन्ट पनि हो. सो एक्चुली चेक गर्नु होला किन भन्दाखेरि चाहिँ वी निड टु सपोर्ट अमेजिङ नेपाली क्रिएटर्सहरू अनि प्लिज अगेन डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस. अनि हाम्रो फर्निसिङ पार्टनर हुनुहुन्छ ल्याभिस इन्टिरियर्स. दे हेभ हेल्प्ड अस विथ दिस अमेजिङ सोफा. इट्स भेरी कम्फर्टेबल टु सेट एन्ड डु अ पडकास्ट. सो हामी उहाँको पनि सोसियल मिडिया तल लिङ्क पोडिदिन्छौँ. एक्चुली हेरेर सपोर्ट गर्नु होला. सो यदि भन्दै लेट्स जम्प इन टु अ पडकास्ट. आजको पडकास्ट पनि खतरनाक हुनेवाला छ बिकज वी हेभ अ भेरी स्पेसल गेस्ट आशुतोष दाई. आशुतोष दाईको बारेमा थोरै भन्दाखेरि चाहिँ हि इज एन इकोनोमिस्ट एन्ड हि हेज कन्सल्टेड वर्ल्ड ब्याङ्क एन्ड नेसनल प्लानिङ कमिसन फर लास्ट 3 years. सो आशुतोष दाई सबभन्दा पहिला त स्वागत छ हाम्रो डुवर्समा. फाइनली वर्षौको मेहनतपछि यु आर फाइनली हियर. First of all, Anup, congrats for this wonderful initiative. And I was highly impressed the way you acknowledge your sponsors. You give time. That's very nice. Eh? I have to. No, it's not that. It was just a hasty introduction. And you took time and you introduced them with all the necessary information. Okay. And thank you for your kind introduction towards me also. So about me, I did work for World Bank and National Planning Commission as an economist. I started my career as a banker. Okay. Commercial banker. Standard Chartered Bank. From 2009 to 2012, mostly looking at the retail banking. And SME, small and medium enterprises. But having said that, how economist. And after 3 years as a corporate banker, and now working in the development field. Again, to be specific, working on data. If I may, like मैले ब्याङ्किङ क्यारियर स्टार्ट गर्दाखेरि चाहिँ अब जुन चाहिँ रिटेल ट्रान्जेक्सनमा चाहिँ आई डेल्ट विथ लट्स अफ डेटा बट आई वाज नट अ डेटा एनालिस्ट. ओके. सो मलाई क्युरियोसिटी के हुन्थ्यो भने यो ब्याङ्कले चाहिँ ह्युज चङ्क अफ डेटामा बसिरहेछ. सो इफ दिस डेटा क्यान बी लुक्ड मोर इन्टु डिप डाइभ गर्न सक्ने मेरो क्यापेबिलिटी भयो भने चाहिँ अनि यसकोबाट जुन चाहिँ न्यारेटिभ्सहरू इम्प्लिकेसन्सहरू मैले ड्र गर्न सक्यो भने चाहिँ आई डेफिनेटली लेभल अफ माई स्किल्स. तर नेपालमा चाहिँ त्यो स्किल्स होन गर्न चाहिँ धेरै ठाउँ थिएन कि. सो अप्लाइड फर स्कलरसिप बाहिरतिर. कहाँ जानु हुँदै? अस्ट्रेलिया गएँ. अनि अस्ट्रेलिया नेसनल युनिभर्सिटीबाट पढेँ. अनि इकोनोमिक्स पढेँ मैले चाहिँ. अनि इकोनोमिक्स एज सेड इज नट जस्ट स्ट्यान्ड अराउन्ड थ्योरी. इकोनोमिक्स एउटा इकोनोमिक्सले चाहिँ डेटाको इभिडेन्स बेस्ड न्यारेटिभ चाहिँ निकाल्न पर्ने हुन्छ कि डेटामा बसेर के भइरहेछ. यो ह्युरिस्टिक्स र एनेक्डोट्सले काम गर्दैन इन्टरनेसनल लेभल अफ डिस्कोर्समा चाहिँ. त्यति बेला चाहिँ डेटाको चाहिँ हामीले सपोर्ट लिनुपर्ने हुन्छ. अनि डेटाको त्यति बेला मलाई भ्यालु
रियलाइज भयो कि when I was there in Australia. How people put forward their logic and how they counter logics with due respect to others' statement. त्यसको हिसाबमा चाहिँ मलाई त्यो मेरो thought process चाहिँ change भयो. And I came back, worked for the National Planning Commission, and then with the World Bank. Again, we went back to National Planning Commission. Again, came back to World Bank, and we spent about 3 years. And त्यसपछि चाहिँ yeah, that's that. So यो हजुरको जुन इकोनोमिस्टदेखि एज अ डेटा कन्सल्टेन्टको जुन एउटा ट्रान्जिसन भन्न मिल्छै मिल्दैन यसलाई, किन भन्दाखेरि हजुर त यो स्टिल फिलोसफी चाहिँ यो तर डेटा बेस्ड भयो भन्ने कुरा हो नि त होइन? अफकोर्स या डेटा आफैमा चाहिँ एउटा क्रस कटिङ कुरा हो कि लाइक डेटा हेल्थलाई चाहिन्छ, इन्फ्रास्ट्रक्चरलाई पनि चाहिन्छ, मोनिटर गर्न गभर्न गर्नलाई, कस्ट एन्ड बेनिफिट एनालाइसिस गर्नलाई. भनेपछि इकोनोमिस्ट अब एउटा कुरा इम्पोर्टेन्ट के छ भने इकोनोमिस्टले गर्छ कि हु इज इकोनोमिस्ट? इकोनोमिस्ट भनेको म्याक्रो पनि हुन्छ, म्याक्रो इकोनोमिस्ट हुन्छ, माइक्रो इकोनोमिस्ट पनि हुन्छ. नेपालीमा हुँदाखेरि बृहत अर्थशास्त्री, सूक्ष्म अर्थशास्त्री हुन्छ कि अर्थशास्त्र होइन. त्यसको हिसाबमा चाहिँ जब इकोनोमिस्ट भएर आफ्नो पोजिसन इस्टाब्लिस गरे हुन्छ नि त्यति बेला उसले डेटा नबुझिकन डेटा नछोइकन अहिले भने जस्तै उसले काम गर्न एकदमै गाह्रो हुन्छ. नेपालमा त्यो कल्चर बिस्तारै डेभलप भइरहेको छ. यहाँ चाहिँ एकदम थ्योरी बेस्डहरू होइन, अब लिटरेचर रिभ्यू गर्यो, डेटामा त्यति डाइभ गर्न नखोजिकन आफ्नो इम्प्लिकेसन्सहरू ड्र गर्न खोज्छ मान्छेहरूले चाहिँ यहाँ. अब त्यो ट्रान्जिसन चाहिँ नभनौँ, आइ एम स्टिल एन इकोनोमिस्ट, बट इकोनोमिस्ट हु बिलिभ्स इन द पावर अफ डेटा, who not only sticks to the traditional data like survey and censuses, but also on alternative data like data from Google and Facebook and something like Oxford governance tracker, यो pandemic मा एकदमै important थियो. So yeah, so म त transition त I'm still an economist. यो डेटा त अबको दिनमा त अब डेटा नचाहिने त इन्डस्ट्री कुन भन्न पनि गाह्रो होला कि है? Of course, data is new oil. In fact, better than oil. You know why? सकिँदैन भनेर होइन. Oil त once you extract the oil, it will deplete. But data once you extract is not going to deplete. If you use data, if I use data, it will improve on quality. Refine हुन्छ नि त. मैले डेटा युज गरेँ, मैले डेटामा फ्ल देखेको छु भने त मैले त्यसलाई त इम्प्रुभ. Oil once refined and once used is exhausted and it burns out. True. So it's better than oil. With its bad impact कि अब यो pollution climate exactly. छँदैछ. So data is such a thing that अब यो जुन चाहिँ डिभाइसहरू हरेक इन्टरनेट अफ थिङ्स भन्छ कि त्यो मोबाइलबाट पनि निकालिरहेको छ. गाडीमा अब टेस्लाको गाडीमा पनि कति डिभाइसेसहरू हुन्छ, त्यहाँबाट पनि डेटा फालिरहेको छ. अनि भल्भोको गाडीहरूमा पनि अब यहाँ त छैन होइन, तर ट्राफिकको कन्जेसन कहाँ भइरहेछ, कति इफिसियन्टली गाडी चलिरहेछ, त्यो पनि त डेटा हो नि त. एक्ज्याक्टली. अनि त्यो म्यानुफ्याक्चररहरूले युजरहरूले त्यो डेटा बेसमा बसेर आफ्नो डिसिजन गर्छ कि. त्यसले गर्दाखेरि डेटा इज गेटिङ जेनेरेटेड फ्रम एभ्री पोइन्ट. यस्तो भनिन्छ कि लास्ट 2 इयर्समा 99% अफ द डेटा द्याट एक्जिस्ट एज अफ नाउ वाज जेनेरेटेड. 90%. See the volume of generation के यसले हामीलाई ओभरवेल्म गर्नेवाला छैन त विथ सो मच अफ डेटा एभ्रिवेयर होइन. यसलाई राम्रोसँग एनालिसिस गर्न सकेन, यसबाट चाहिँ हामीले राइट कुरा लिन सकेन भने त यो त ओभरवेल्म नै हुने भयो नि हामी. अफकोर्स यु आर राइट. द्याट्स वाइ इट्स कल्ड बिग डेटा. त्यसैले त बिचमा हाइप लियो अनि त्यसपछि स्लो डाउन भयो. यति धेरै डेटा छ विच हाउ टु रिलाइ अन द्याट. मोर देन द्याट डेटा धेरै भयो भने इन्फोडेमिक हुन्छ कि पेन्डेमिक सँगसँगै. चाहिने नचाहिने इन्फर्मेसन आउँछ, मान्छेहरूले इम्प्लिकेसन ड्र गर्छ. दे आर नट वेल इक्विप्ड टु ड्र करेक्ट नेरेटिभ आउट अफ द्याट एनालाइसिस होइन. अनि नचाहिने इन्फर्मेसन आइरहेको हुन्छ, भ्यालिडेट भइरहेको हुन्न. अनि त्यो इन्फोडेमिकको एङ्गल पनि छ कि यहाँ, मेक पिपल अननेसेसरी प्यानिक. सो त्यसको अनुसार तिमीले भनेको राइट. इफ डेटा इज प्रड्युस्ड फ्रम एभ्री पोइन्ट्स इट विल गेट ओभरवेल्मिङ, देन पिपल वोन्ट नो हाउ टु मेक द बेस्ट युज अफ इट. So that's when the data literacy comes. जुन चाहिँ म पनि एक्टिभली इन्भल्भ छु कि. पहिला अब आफ्नो वर्ल्ड ब्याङ्कमा हुँदाखेरि सो वी टिम लाइक हामीले त 100 आवर्स डेटा लिट्रेसी नै वर्कसप कन्डक्ट गऱ्यौँ कि टु हेल्प पिपल टु डेभलप सम स्किल सो द्याट दे क्यान नो हाउ टु मेक द बेस्ट युज अफ डेटा, हाउ टु इन्टरप्रेट इट वेल, हाउ टु फाइन्ड द करेक्ट सोर्स. मैले भनौँ न, सो अनुपले कुनै एउटा रिपोर्ट लेख्यो अरे, अनुपले सर्टेन सोर्सबाट ल्याएको भनेर रिपोर्टमा त्यो लेखिदिन्छ कि
अनुपले लेखेको रिपोर्ट अर्कोले पढ्छ होइन अनि के छ अनुप घिमिरे 2021 लेखिदिन्छ त्यसले लेखेको हुन्छ रिपोर्ट अर्कोले पढिदिन्छ एबिसी 2021 भित्री सोर्स कहाँ हो त वेयर इज द कोर सोर्स भन्ने कुरा मान्छेले केयर गर्दैन सो द्याट्स अनदर बिग सेट अफ प्रब्लम कि नेपालमा किन चाइनिज विस्पर जस्तो हुनेवाला छ एक्ज्याक्टली you put in the right word there Chinese whisper त्यो रियल म्यासेज चाहिँ डाइल्युट हुन्छ अनि त्यो रियल डेटा खोल्न चाहिँ म त हैरान भए सुरुमा चाहिँ when I entered this field I was like where to get the data from सबैले एकाअर्कालाई सो कोड गरेछ like everyone is validating each other and that disturbed me a lot कि like how is this possible अनि त्यो कति छ के त्यस्तो रिपोर्टहरुमा यहाँ चाहिँ हैन अनि त्यो कुरालाई रिफाइन गर्नुपर्ने हुन्छ पछि गएर सो होपफुली सो दाइ एउटा टर्म हजुरले ठ्याक्क मैले हजुरलाई वाट इज बिग डेटा भनेर सोच्ने वाला नै थिएन सो एकदमै हाम्रो अडियन्सलाई लेम्यान टर्ममा चाहिँ बिग डेटालाई चाहिँ कसरी बुझ्ने बिग डेटालाई तीनटा कुरामा बुझ्नुपर्छ एउटा भोल्युम एउटा भेलोसिटी एउटा भेराइटी दुईटा ओके भोल्युम भन्नाले अब टेराबाइट्स एन्ड टेराबाइट्स अफ डेटा निक्ल्यो अरे त्यो एउटा बिग डेटाको क्वालिटी हो इट्स गुड भोल्युम ह्युज अर्को भेलोसिटी मिन्स अब 100 वर्षमा 1 टेराबाइटको डेटा निक्लेछ भने इज नट बिग डेल नि फ्रिक्वेन्सी हाई हुनु पऱ्यो नि आज पनि निक्लिनु भोलि पनि निक्लिनु पऱ्यो त्यो भेलोसिटी हो कि त्यो फ्रिक्वेन्सी हो अर्को भेराइटी खालि मोबाइलबाट मात्रैको निक्लेको डेटा छ अरे त्यो भेराइटी त भएन नि मुभमेन्टको आउनु पऱ्यो मान्छेको कुनै सर्टेन ह्याबिट्सकोबाट डेटा निक्लियो होइन सो बिग डेटा क्वालिफाई गर्नलाई भोल्युम भेलोसिटी एन्ड भेराइटीले जुन चाहिँ डेटालाई क्वालिफाई गर्छ त्यसलाई बिग डेटा भन्न सकिन्छ ओके अनि त्यसपछि बिग डेटा र अझै एउटा नयाँ टर्म छ ओपन डेटा या ओपन डेटा भनेको के हो र इन रेस्पेक्ट टु बिग डेटा चाहिँ ओपन डेटा भनेको चाहिँ के हो धेरै ओभरल्याप छ मतलब सरी धेरै मतलब एउटा दुईटा एउटा सेट चाहिँ बिग डेटाको सेट भयो अर्को चाहिँ तपाईँको ओपन डेटाको सेट भयो भने त्यहाँ सर्टेन ओभरल्यापिङ कुराहरू छ ओपन डेटा भनेको चाहिँ त्यस्तो खालको डेटा जुन चाहिँ रियुज गर्न सकिन्छ फ्री इट्स एन एक्सट्र्याक्टेबल फर्मेट एन्ड विच क्यान अल्सो बी भ्यालिडेटेड बिकज द मेथड्स अफ विच द डेटा वाज जेनेरेटेड इज अल्सो ओपन होइन भोलि डेटा ओपन पिडिएफमा राख्यो अरे तर एक्सट्र्याक्टेबल छैन होइन पिडिएफमा इजिली एउटा रिसर्चर एउटा साइन्टिस्टले चाहिँ इकोनोमिस्टले चाहिँ त्यो डेटा निकालेर इजिली आफ्नो काममा ल्याउन सक्दैन भने त्यसलाई ओपन डेटाको रियल डेफिनेसन ओपन डेटाको आफ्नो स्ट्यान्डर्डहरू छ कि ओपन डेटा स्ट्यान्डर्ड भन्ने छ सो इट्स एनदर सेट अफ डिस्कसन द्याट वी क्यान ह्याभ होइन सो रुल अफ थम इन द सिम्पल ल्याङ्ग्वेज बिकज यु आस्क्ड इट सुड बी रियुजेबल फ्री अफ कस्ट and it should be an extractable format in CSV comma separated value भन्छ कि जहाँ चाहिँ मान्छेले चाहिँ इजिली आफ्नो यो पर्पजको लागि चाहिँ एक्सट्र्याक्ट गर्न सकोस् त्यसलाई चाहिँ ओपन डेटामा क्वालिफाई गर्न सकिन्छ तर ह्याभिङ चाहिँ द एभ्री डेटा सुड नट बी ओपन भन्ने चाहिँ म त्यो आर्गुमेन्टमा चाहिँ म छैन तर फेरि हजुरको र मेरो लास्ट कन्भर्सेसनमा चाहिँ जुन यो कङ्ग्लोमरेट्सहरू गभर्मेन्ट्सहरूले चाहिँ आफूले गरेको डेटा कलेक्टेड डेटालाई चाहिँ ओपन गरिदियो भने कति धेरै प्रब्लमहरूको सोल्युसन आउँछ भन्ने कुरा पनि भयो अफकोर्स यो राइट अब डेटा ओपन गर्ने हो तर देयर आर सर्टेन डेटा जुन चाहिँ ओपन गरिहाल्न पनि हुँदैन जस्तै सेन्सिटिभ डेटाहरू गभर्मेन्टको सर्टेन आर्म्स एन्ड एमुनेसनको प्रोक्युमेन्ट्सहरू होइन अब सर्टेन इन्डिभिजुअल लेभल जाँदाखेरि हेल्थ डेटा एक्ज्याक्टली होइन तिम्रो पर्सनल प्रिफरेन्सको जुन चाहिँ कुरा डेटाले तिमीलाई अनुप घिमिरे नै हो भनेर आइडेन्टिफाई गर्न सकिन्छ कि त्यस्तो डेटा आइडेन्टिफाई दिनु हुँदैन अब फुड प्रिफरेन्सेसकोमा अब तिम्रो सेक्सुअल ओरिएन्टेसनको कुरामा आउँछ होइन अहिले भने त हेल्थ डेटा त्यो डेटा हेरेर चाहिँ इन्डिभिजुअललाई ट्रेस गर्न सकिन्छ भने द्याट डेटा सुड नट बी ओपन बट द्याट क्यान बी एनोनोमाइज मिन्स नामहरू सर्टेन आइडेन्टिटीहरू हाइड गर्ने र भोलि ओपन गरिदिने जस्तै मेरो नाम अनुप घिमिरेको सट्टा घिमिरेलाई हाइड गरेर अनुप मात्र नट नेसेसरी होइन अनुप र घिमिरे पनि हटाइदिने होइन भोलि त उस्तै पऱ्यो भने त अनुप कतिजना छ र यो एरियामा अनुपबाट निक्लेको डेटा होला होइन तिमीले अनुपलाई ट्रेस गर्न त गाह्रो हुँदैन त्यो हिसाबमा चाहिँ सर्टेन सेन्सिटिभ कुराहरूलाई क्लासिफाई गरेर होइन भनेपछि त एक किसिमले सबै डेटालाई ओपन गरे भयो तर त्यो डेटाको सर्टन एट्रिब्युट्सलाई चाहिँ एनोनाइज गरिदिने अनि ओपन गरिदिने
होइन अब त्यसले गर्दाखेरि चाहिँ त्यसको भ्याल्यु हुन्छ अब कर्पोरेट्सहरूले पनि अब कर्पोरेट डेटा फिलान्थ्रोपी भन्छ कि डेटा फिलान्थ्रोपी भन्नाले कर्पोरेट हाउसेसहरूले पनि आफूले कलेक्ट गरेको डेटालाई ओपन गरिदियो भने एज ए होल पब्लिक गुडमा कसरी काम गर्छ त अब अस्तिकै हाम्रो कन्भर्सेसनमा अब भनौँ पठाओ ट्युटर होइन त्यो राइडर्सले त कति डेटा जेनेरेट गरेछ कि उसको जिपिएसबाट चाहिँ होइन उसले भन्न जरुरी छैन नि अनुको घरमा गयो आशुतोषको घरमा गयो भनेर होइन तर उसले सर्टेन टाइम दिनभरिमा उसले राइड गर्दाखेरि यो लोकेसनमा ट्राफिक जाम हुने रहेछ है भन्ने कुरो उसको जिपिएसले भनिदिनु सक्यो भने भोलि गभर्मेन्टले त थाहा हुन्छ नि कहाँ पार्किङ लट बनाउने कहाँ ट्राफिक म्यानेजमेन्ट सर्ट हुन्छ कहाँ धेरै भेहिकल गुडिरहेछ त या कुनै गिभन पोइन्ट अफ टाइममा चाहिँ कुन ठाउँमा बेसी जाम हुन्छ एक्ज्याक्टली अनि ट्राफिकको प्रब्लम त्यहाँबाट सल्भ गर्न सकिन्छ नि त सो त्यो लेभल अफमा जानुपर्ने हुन्छ कि न कि अब पठाओले डेटा रिलिज गरिदिएर चाहिँ आई क्यान से द नेम मजाले अनि त्यही त्यो सेन्सिटिभ इन्फर्मेसन लिक गर्छ भने कसरी लिक गर्छ त्यसलाई कर्पोरेट फिलान्थ्रोपी भन्छ कि डेटा फिलान्थ्रोपी यो के दाइ ओपन डेटा र कति कति यो ओपन सोर्स एउटै प्यारलल भयो एउटै यो क्रिएटिभ कमन्सकोबाट होइन ओपन डेटा गर्दाखेरि त्यो डेटा पनि कसरी क्यालकुलेट गरेर अहिले मैले भने नि त अब ट्रस्टको कुरा हो नि अब कुनै निकायले चाहिँ होइन डेटा कलेक्ट गरेछ त्यो ओपन गरिदियो अरे तर म एज ए रिसर्चर इफ आई एम डेटा लिटरेट आई वान्ट टु नो त्यो डेटा कसरी क्यालकुलेट भएको छ भने चाहिँ मलाई त सोर्स चाहियो नि त तिमीले मलाई लेखाइदियो एटलिस्ट मेथड त ओपन गर न भोलि आई क्यान भ्यालिडेट द्याट आई क्यान क्वेसन यु I can appreciate you, not only question you. The way you have refined, So भनेपछि डेटा ओपन मात्र गरेर भएन डेटा कसरी कलेक्ट गरेको भन्ने कुरा पनि ओपन भ्यालिड गरिदिनु पर्यो त्यसले चाहिँ सपोर्ट गर्छ कि ओपन गरेको ओभरअल भ्यालुलाई रियलाइज गर्नलाई सपोर्ट गर्छ कि न म त रनबुल्दै हुन्छ नि त अब इफ आई गेट डेटा आई डोन्ट नो हाउ द्याट्स कलेक्टेड हाउ टु करेक्टली इन्टरप्रेट द्याट अनि इफ आई क्यान अर क्यान नट ट्विक द्याट होइन भोलि म्याथोलोजी हेर्दा म जान्ने हुन्थ्यो त्यो कुरो एक्ज्याक्टली होइन अनि मैले त भोलि फ्ल्याग गर्न सक्छु नि तिमीले गरेको सही छ गलत छ भन्ने कुरा त म म्याथोलोजी हेरेर भन्छु अनि त्यसरी रिफाइन हुन्छ त्यसरी मैले बेटर देन ओइल भनेको कारण त्यसरी ओपन गऱ्यो भने इट वन्स डेटा क्यान युज इट्स नट एक्जस्टेड अर्को इफ द मेथड्स आर ओपन इफ द डेटा इज ओपन इट क्यान गेट रिफाइन्ड ओभर द टाइम एक्ज्याक्टली सो त्यो अनुसार भनेपछि अब यो डेटा फिलान्थ्रोपीको कुरा चाहिँ गभर्मेन्टबाट इनिसिएट हुनु पऱ्यो कि यो सबभन्दा पहिला कर्पोरेसनहरूले नै इनिसिएट गर्ने हो बिकज इट्स अबाउट फिलान्थ्रोपी कर्पोरेट्सहरूले गर्नुपर्ने हुन्छ होइन तर फेरि एट द सेम टाइम नेपालको कर्पोरेटहरूले डेटा त अब पब्लिक गरिसकेपछि त नाउ इट्स जस्ट नट यु हु हेभ एक्सेस टु इट्स अल्सो पिपल फ्रम इन्डिया मेबी पाकिस्तान मेबी युएस एभ्रिबडी हेज एक्सेस टु दोज डेटा नि त होइन अफकोर्स सो त्यो त एउटा नेसनल सिक्युरिटीमा थ्रेट भएन होइन म त्यसै भनेको छु नि एनोनिमाइज गरेर सबै डेटा त ओपन गर्नु हुँदैन जस्तो मानौँ एनसेलले 2015मा चाहिँ फ्लो माइन्डर यो रिपोर्टै ओपन छ यु क्यान जस्ट गुगल होइन उसले चाहिँ के गर्यो भने मान्छेको चाहिँ त्यो एलसेनबाट त्यो मोबाइलबाट सर्टेन डेटाहरू फिड अप हुन्थ्यो होइन आइम जस्ट ट्राइङ टु एक्सप्लेन द भेरी ल्याङ्ग्वेज होइन त्यो डेटाहरू चाहिँ मुभमेन्टहरू ट्रेस गरेर कहाँ मान्छेको म्यासिभ मुभमेन्ट भइरहेछ भन्ने त्यो डेटालाई चाहिँ एनोनिमाइज गरेर विथ टेकिङ डाउन अल द सेन्सिटिभ डेटा चाहिँ फ्लो माइन्डर भन्ने डेटा एनालिटिक्ससँग कोलाबोरेट गरेर एउटा फाइन रिपोर्ट निक्ल्यो विच वाज भेरी युजफुल इन अर्थक्वेक टु नो वेयर द हाउ द मुभमेन्ट वाज स्क्याटर्ड ड्युरिङ द अर्थक्वेक त्यो वान अफ द वन्डरफुल इनिसिएटिभ मैले भन्छु है रिगार्डलेस अफ अल द थिङ्स द्याट्स गोइङ अन ब्याकग्राउन्ड सो अर्को कुरा अब फिलान्थ्रोपीकै कुरामा पुग्यो डेटा फिलान्थ्रोपी गर्यो उसले भन्नु होइन एउटा आफूले कलेक्ट गरेको डेटालाई एनोनिमाइज गरिदियो होइन सेयर गर्यो अनि विथ ड्यु रेस्पेक्ट टु द दोज हु कन्ट्रिब्युटेड इन द डेटा डेफिनेटली अब डेटा फिलान्थ्रोपी नभनौँ यसमा चाहिँ अर्को एउटा छ कि जस्तो यो पेन्डेमिकको बेलामा होइन अब पेन्डेमिकमा चाहिँ गुगलले के गर्यो भने चाहिँ एन्ड्रोइड स्मार्टफोनमा चाहिँ जसले यु क्यान आई अलाउ यु टु ट्रेस माई लोकेसन भन्ने कुरा जसले यस गर्यो नि तिनीहरूबाट डेटा इन्क्लुड नेपालको पनि डेटा छ त्यहाँ सब धेरै 120वटा देशको छ अरे है एउटा गुगल मोबिलिटी रिपोर्ट निकाल्यो उसले गुगल मोबिलिटी रिपोर्टले चाहिँ ल ट्रान्जिट स्टेसनमा पेन्डेमिकभन्दा अगाडि कस्तो मुभमेन्ट भइरहेको थियो वर्क स्टेसनमा पेन्डेमिकभन्दा अगाडि कस्तो मुभमेन्ट भइरहेको थियो ग्रोसरीमा कसरी भइरहेको थियो रिटेल एन्ड रिक्रिएसन भनेर 4-5वटा सेक्टर निकाल्दैछ हेर नाइस अनि त्यो तिमीले जब वेन यु सी द ग्राफ है वोइस आई क्यान सो द्याट
you can see directly like it was a good implication even for the government. I don't know how the Nepal government took it. Or government, right? It was good. We can doubt if they even took it. I don't know. होइन अरू गभर्मेन्टले चाहिँ इट वाज एबल टु सी उनीहरूको त्यो जुन चाहिँ रेस्ट्रिक्सन मेजर्सहरू काम गर्यो गरेन ए नाइस होइन कडै कडा त्यो लकडाउन त गर्यो तर त्यो मुभमेन्ट कहाँ घटिरहेछ त कहाँ बढिरहेछ भन्ने कुरा चाहिँ त्यो गुगल मोबिलिटी डेटाले देखाइदियो कि सो आइएम डुइङ काइन्ड अफ रिसर्च अन द्याट होइन अब टिम मैले त्यो कन्टिन्यू थियो मेरो आफ्नो रिसर्च त्यसमा चाहिँ मैले गुगल मोबिलिटीको डेटा अक्सफोर्डको डेटा अलङ विथ तिम्रो वर्ल्ड इन डेटाबाट त्यो हाम्रो कोभिड नम्बर अफ केसेसको आएर त्यो द्याट्स इन्ट्रेस्टिङ न्यारेटिभ द्याट्स कमिङ अप अरू कन्ट्रीले त गरिसक्यो म नेपाललाई फोकस गरेर गरिरहेको छु त्यसलाई चाहिँ उनीहरूले भिजुअल फर्ममा मात्र गरेर राखेको कि मतलब एक्सट्र्याक्टेबल पनि बनाएको छ एक्सट्र्याक्टेबल ए ओपन डेटा भयो त एक्ज्याक्ट CSV फर्मेटमै नाइस अस्ति हसँग यही कुरामा के दाइ यो अझ एउटा कुरा भएको थियो कि नेपालमा गरिने रिसर्चहरू चाहिँ विदेशीले नेपालीले भन्दा कम विदेशीले बेसी गर्छ नेपालमा डेटा रिसर्च अब यसलाई यसरी राख्नु होइन नेपालको प्रब्लम इस्युजहरू सोसियो इकोनोमिक इस्युजहरूको बारेमा तिमी गुगल स्कलर भन्ने हुन्छ कि गुगल स्कलरमा तिमी यसो सर्च गर्यो भने मेजोरिटी भनेको तिमी फरेन रिसर्चरहरू हुन्छ फरेन स्कलर्सहरू हुन्छ गुड अमाउन्ट अफ इभिडेन्स लिएर गरेको रिसर्चहरूमा नेपालीहरू एज सच को कन्ट्रिब्युसन हुन्छ देयर आर गुड स्कलर्स भेटरन स्कलर्सहरू छ तर when you see the majority of them are foreigners why त्यो चाहिँ इट्स नट बिकज अफ नाउ इट वाज तिमी लेगेसी हेर्छौ भने चाहिँ अब हामी यहाँ पो त अहिले डेटा लिटरेसीको कुरा गर्छौँ डेटा कन्भर्सेसन तिमी जस्तो यो प्लेटफर्ममा वी आर टकिङ अबाउट इट होइन पिपल आर एप्रिसिएटिङ द भ्याल्यु अफ डेटा तर त्यो माइन्डसेट र त्यो थट प्रोसेस त बाहिरतिरको रिसर्चर्सहरूमा पहिलो थियो किन आयो उनीहरूले डेटा चाहिएको बेलामा पे गरेर पनि निकाल्न सकेको थिए सर्वेहरू तिनीहरूले लन्च गर्न सकेको थियो चाहिएको बेलामा पैसा हुन्थ्यो नेपाल आउँथ्यो फिल्ड एक्सपेरिमेन्टहरू हुन्थ्यो डेटा कलेक्सन एक्टिभिटी हुन्थ्यो तेस्रो इम्पोर्टेन्ट कुरा हो उनीहरूसँग क्यापेबिलिटी थियो त्यो रिसर्च गर्नलाई त्यो इभिडेन्स बेस्ड रिसर्च गर्न नट जस्ट रिसर्च त्यो इभिडेन्स बेस्ड रिसर्च जब गरे डेटा कलेक्ट गरे र क्वालिटी पेपर निकाले त्यो पेपर हाई इम्प्याक्ट जर्नलमा पब्लिस भए अनि द्याट केम सर्फेसिङ अलङ नि अहिले हेर्दाखेरि चाहिँ पर अहिले पो त नेपालीहरू छन् हाम्रोमा तर इफ इज द मेजोरिटी इट्स मोस्ट अफ द फरेन स्कलर्स हु हेभ बिन रिसर्चिङ अबाउट नेपाल देन द नेपाली इट्सेल्फ द्याट वी निड टु चेन्ज बाई enhancing the capability of people and making them appreciate the use of data and evidence-based analytics, analysis. भनेपछि हामीले हाम्रो डेटा युज गर्नको लागि चाहिँ हामीलाई सधैँ विदेशीहरूसँगै डिपेन्ड हुनु पऱ्यो होइन इन अ वे अब अहिलेसम्म मेजोरिटी त्यही छ अनि डु वी अल्सो हेभ टु बाई इट हामी किनेर युज गर्नुपर्छ कि चाहिँ ओपन फर्ममै हुन्छ कस्तो कस्तो डेटाहरू हुन्छ जति फर इक्जाम्पल कसैले नेपालमा आएर रिसर्च गरेर जति फर इक्जाम्पल अस्ति मैले यो हाम्रो एउटा रिड कस्तो मलाई प्रोनाउन्स गर्न आएन रिड सेयर भन्ने हो कि सरी नो प्रब्लम एउटा के सस्तो डिलको डेटा नेपालको इकमर्स पेनिट्रेसनको रिसर्च गरेको थियो कि होइन सो त्यस्तो रिसर्चहरू जस्तै त्यो त ओपन थियो त्यो रेड सेयर भन्ने रेड स्टार कि आई डोन्ट नो एक्ज्याक्टली द नेम सिङ्गापुरको हो नि त्यो अनि यहाँ ससुदेलमा अमुनहरूको पनि नाम देखेको थिएँ मैले डोल्माले फन्ड गरेको थियो त्यो चाहिँ I'm yet to see the methodology of that report and how the data was generated. होइन त्यहाँ त मोस्टली सोर्स चाहिँ बेस्ड अन प्राइमेरी इन्टरेक्सन भनिएको थियो सायद फर्स्ट लेभल डेटा कलेक्सन प्राइमेरी लेभल डेटा कलेक्सन भयो होला त्यहाँ होइन अब त्यो चाहिँ राम्रो लाइक इट वाज गुड होइन दामी थियो होइन तर मैले भन्नु खोजेको त्यो लेभल अफ डेटा यिनीहरूले कसरी निकाल्छ जस्तै फर इक्जाम्पल त्यहाँ चाहिँ इन्टरनेट पेनिट्रेसन 45% भनेर थियो होइन त्यो डेटा त पक्कै पनि कि त टेलिकमसँग लिन पऱ्यो नि त होइन कि त जस्तै फर इक्जाम्पल सोसियल मिडिया पेनिट्रेसन भनेर कसैले निकाल्छ भने त सोसियल मिडियासँग लिन पऱ्यो सोसियल मिडियाले ओपन गरेको छ त्यस्तो डेटाहरू एक्ज्याक्ट द्याट्स वाइ आइ एम आस्किङ आइ एम येट टु गो टु डेटा सोर्स अब मैले डेटा सोर्स थाहा छैन नि त अनि आई कान्ट क्रिटिसाइज द्याट आई कान्ट अप्रिसिएट वी आर नट क्रिटिसाइजिङ वी आर अप्रिसिएटिङ अनि अब मलाई त्यो अप्रिसिएट गर्न पनि त मलाई थाहा हुनु पऱ्यो नि कसरी भएको थियो अब त्यहाँ सोर्समा के लेखेको छ भने इट वाज फ्रम द प्राइमेरी इन्टरेक्सन भन्ने थियो अब त्यहाँ सोर्स खुलाइदिएको भए म्याथोलोजी भनिदिएको सायद त्यो मैले डिटेलमा नपढ्या होला अथवा कोही छ भने त्यो मैले पढ्छु देन आई विल अप्रिसिएट द्याट ओके दिस वाज द्याट त्यहाँ छ 45%। अब तिमीले भने जस्तो नेपालमा इन्टरनेट पेनिट्रेसनको नेपालमा इन्टरनेट सम्बन्धी डेटा इन्टरनेट युजको डेटा चाहिँ मोस्टली टेलिकम प्रोभाइडर्सले दिन्छ कि विच नट बी द केस ओके होइन इट सुड बी कमिङ फ्रम नट फ्रम द टेलिकम प्रोभाइडर्स
इन्टरनेट युज मोबाइल पेनिट्रेसनको डेटा भए पनि मोबाइलमा भएको डेटा इन्टरनेट युज भएको डेटा चाहिँ टेलिकम प्रोभाइडर इट सुड बी ए कन्सोलिडेटेड डेटा वाज कमिङ फ्रम गभर्मेन्ट ओके होइन त्यो चाहिँ त्यसरी जानुपर्ने हो कि नेपाल टेलिकमबाट आउँछ इट्स पार्ट अफ द गभर्मेन्ट एजेन्सी प्लस बायस हुने भयो नि त होइन यो अब आई डोन्ट वान्ट टु रियली कमेन्ट अन बायस डेफिनेटली नट होइन कुनै पनि एउटा इन्डिभिजुअल अर्गनाइजेसनले गर्नु र गभर्मेन्टले गरेको फाइदा चाहिँ इट्स अनबायस हुने भयो अनबायस त भ्यालिडेटेड भइसकेको हुन्छ गभर्मेन्टले ओनरसिप ल्याएको हुन्छ अनि द्याट्स इम्पोर्टेन्ट कि अब ओपन डेटा गर्ने भने चाहिँ अब गभर्मेन्टले भ्यालिडेटै गर्न पाएको छैन है अथवा त्यो रिगोरस डिस्कसनमै गएको छैन कुनै लेभलको डिस्कसनमा गएको छैन भने त्यसलाई त्यसको त सोर्स अपलोड त गर्नु पऱ्यो नि त होइन हामी जस्तो रिसर्चरहरूले तिमी जस्तोले हेरेर त्यसलाई चाहिँ ल च्यालेन्ज गर्ने अथवा अप्रिसिएट गर्ने भनेर त मेथड क्लियर हुनु पऱ्यो त्यो हिसाबमा चाहिँ यो कुरा गर्दाखेरि मलाई अर्कोसँग के कुरा याद आयो भन्दाखेरि चाहिँ युजर जेनेरेटेड डेटाको पनि कुरा भएको थियो क्या हाम्रो होइन सिटिजन जेनेरेटेड डेटा यसको बारेमा के भनिदिनु न सिटिजन जेनेरेटेड डेटा मिन्स द डेटा द्याट इज जेनेरेटेड लाइक इफ यु आर टेकिङ मोबाइल फोन यु आर वर्किङ यु जेनेरेटेड डेटा फ्रम द्याट जेनेरेट त भयो तर मेरो मोटिभेसन मोडल के हो कि आई कन्ट्रिब्युट माई डेटा जस्तै फर इक्जाम्पल भनौँ न मेरो घरको वरिपरि वाइफाई चाउँछ पाउँछ कि पाउँदैन भनेर मैले कुनै एउटा सर्वे भएर या केही भएर होइन त्यो त मलाई केही इन्सेन्टिभ या केही मोटिभेसन हुनु पऱ्यो नि त मैले आफ्नो टाइम इनर्जी दिनको लागि हो त्यो पनि हुनसक्छ अफकोर्स द्याट्स तिमी आफ्नो टाइम एफोर्ट किन वेस्ट गर्नु त्यसमा होइन तिम्रो द्याट क्यान बी वान अफ द वे हाउ सिटिजन क्यान हेल्प द जेनेरेसन अफ डेटा अलङ विथ इन्टरनेट अफ थिङ्स द्याट्स कमिङ फ्रम डिभाइसेस अब यसलाई चाहिँ गभर्मेन्ट जेनेरेटेड डेटा र युजर जेनेरेटेड डेटालाई चाहिँ मलाई कस्तो एउटै ठाउँ एउटै जस्तो किनभने गभर्मेन्टले पनि त हरेक मान्छेलाई हरेक ठाउँ पुऱ्याएर त सर्वे गर्न सक्दैन आखिर मोटिभेट त त्यही के अरे उसलाई नै गराउने होला के भन्छ के अरे हाम्रो यो जनतालाई नै गराउने होला होइन यस्तो हुन्छ अब सर्वे भनेको हरेक सर्वे र सेन्ससमा फरक हुन्छ सर्वे भनेको चाहिँ सर्टेन स्याम्पल लिन्छ होइन काठमाडौँको सर्टेन नम्बर अफ हाउस होल्डलाई होइन घर परिवारलाई सोध्ने घर परिवारको एउटा मुलीलाई सोध्ने एउटा हाउस होल्ड हेडलाई सोध्ने तिम्रो कतिजना मान्छे छन् तिम्रो खर्च कति हुन्छ भनेर काठमाडौँभरिलाई सोध्यो भने त त्यो सेन्सस हो नेपालभरिलाई सोध्यो सेन्सस हो त्यो सो गभर्मेन्टले कलेक्ट गर्ने सर्वेबाट हुन्छ एउटा अनि अर्को हुन्छ तिनीहरूको एडमिनिस्ट्रेटिभ डेटाबेस हुन्छ जस्तो तिमीले नागरिकता बनाउनु गयो बच्चा जन्मेको घरमा बच्चाको जन्म दर्ता गर्नु गयो पाटन हस्पिटलबाट अनि आइटी जाने त तिम्रो त्यहाँ छ गोडामा गएर दिनु पऱ्यो नि त होइन जन्म दर्ताको सर्टिफिकेट दिनु बर्थ सर्टिफिकेट दिइसकेपछि हो त्यो डेटा चाहिँ केही गरी सर्टेन मेकानाइज वेमा एडमिनिस्ट्रेटिभ डेटामा त्यो भएको छ ढड्डामा बसिरहेको छ कतिवटा कुरा त होइन हार्ड कपिजहरूमा छ मेकानाइज एडमिनिस्ट्रेटिभ डेटाहरू कति तिम्रो अनलाइन त्यो आइटीको हेल्प पनि भइरहेछ त्यसरी पनि डेटा कलेक्ट गर्छ गभर्मेन्टले तर त्यसको प्रपोर्सन चाहिँ बन्नु पऱ्यो कि अब फ्युचरमा गएर गभर्मेन्टले मोस्ट अफ डेटा अब चाहिँ एडमिनिस्ट्रेटिभ डेटाबाट तान्नु पऱ्यो गभर्मेन्टले चाहिँ सर्वे गराउँदाखेरि कसको आय आर्जन कति छ भन्ने कुरा थाहा पाउनलाई अब घरिघरि अब पेन्डेमिकले त च्यालेन्जै गर्यो नि त सर्वे गरेर मान्छेले फ्रन्ट फेस टु फेस त डेटा कलेक्ट इज नट द्याट प्लजिबल एक्ज्याक्टली सो गभर्मेन्ट केमा जानु पऱ्यो त्यो हुन्छ अब इट्स अबाउट एडभान्समेन्ट अफ डेटा अब आइआरडी इन्कम ट्याक्स डिपार्टमेन्टले पनि त आय स्रोत त लिन्छ नि त मैले आफ्नो आय स्रोत भने त्यहाँ भनेछु भने इन्कम ट्याक्स डिपार्टमेन्टसँग मेरो आय स्रोत वाइ सुड गभर्मेन्ट गो ब्याक एन्ड आस्क द सेम पर्सन अबाउट द इन्कम यो ऊ जस्तो पनि भयो हरेक ब्याङ्कमा गएर केवाइसी भयो जस्तो हो अब त्यो त छ नि त त्यो डेटा बस त गभर्मेन्टसँग सबै छ भने वाइ नट सेन्ट्रलाइज इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अफ कमर्स एन्ड इन्डस्ट्री अनि सिभिल रजिस्ट्रेसनको डिपार्टमेन्टहरूको डेटा इन्टिग्रेट गरेर गभर्मेन्टलाई एउटा कन्सोलिडेटेड डेटाबेस सो द्याट all the information that government wants to know about the citizen in an anonymized way to make the policy त्यहाँबाट हेरोस् rather than going to go back and doing the highly costly surveys every other time and यसबाट I'm not a survey fan I do surveys होइन I enjoy it I'm not सर्वे फ्यान चाहिँ होइन म चाहिँ कसरी हुन्छ आफ्नो एडभोकेसीमा चाहिँ एडमिनिस्ट्रेटिभ डेटालाई स्ट्रङ गर्नु पऱ्यो के डेटालाई एडमिनिस्ट्रेटिभ डेटाहरू एडमिनिस्ट्रेटिभ डेटा भनेको जुन चाहिँ तिम्रो सिभिल रेजिस्ट्रेसनको डेटा भयो आइआरडीमा सर्टेन डेटाहरू छ होइन त्यो डेटाहरू जुन चाहिँ चङ्क अफ डेटा द्याट अलरेडी एक्जिस्ट इन द सिस्टम त्यसकोलाई अप्रिसिएट गर्ने त्यसलाई युज गर्ने गभर्मेन्टले त्यसको हिसाबमा के र त्यसलाई एनोनमाइज गरेर गभर्मेन्टले पनि बाहिर फालिदिने फर रिसर्चर्स टु वर्क भविष्यमा चाहिँ जस्तै फर इक्जाम्पल अब हजुरले इफ यु आर नट अ बिग फ्यान अफ सर्वे होइन मोस्ट प्रोबेबली देयर इज अ रिजन बिहाइन्ड इट कि मेबी त्यो चाहिँ द्याट इज नट अ वे द फ्युचर इज होइन सो वाट इज द डेटा कलेक्सनको कन्टेक्समा चाहिँ फ्युचर चाहिँ के हो त भेरी गुड क्वेसन ह्याभिङ सेड द्याट
I'm not a big fan of survey. I'm not saying that I don't do that. I do that. भोलि अब टेलिफोनिक सर्भेजहरू होइन जुन चाहिँ पहिला पनि हुन्थ्यो अब इट्स गेटिङ मोमेन्टम कि पेन्डेमिक पछि चाहिँ होइन फोन आउँछ मलाई अनि तपाईँलाई यस्तो एक दबाउनु एकछिन दुई दबाउनुहोस् तिन दबाउनुहोस् माइट बी इन अ मोर मेकानाइज वे होइन द्याट्स रिप्लेसिङ द फिल्ड बेस्ड सर्भिसहरू कि फिजिकल इन्टरेक्ट त्यसरी हेरौँ न अब अल्टरनेटिभ डेटाकोहरू होइन जो आई टक्ड अबाउट गुगल मोबिलिटीको होइन आई टक्ड अबाउट अक्सफोर्ड गभर्नेन्स ट्र्याकरको जहाँ चाहिँ अक्सफोर्डले चाहिँ धेरै भलन्टियरहरू मोबिलाइज गर्यो र भलन्टियरहरूले चाहिँ गभर्मेन्टले कस्तो कस्तो पोलिसी रिस्पोन्स हाउ दे आर रिस्पोन्डिङ वर्ल्ड वाइड मतलब मोस्ट अफ द कन्ट्री अनि गभर्मेन्टले कस्तो कस्तो मेजर्स हाउ वाट काइन्ड अफ मेजर्स द गभर्मेन्ट टुक इन टर्म्स अफ रेस्ट्रिक्टिङ द मुभमेन्ट सो दे ग्रेडेड द्याट इन्टरभेन्सन अन सर्टेन स्केल 1 to 3 1 देखि 5सँग हेल्थ कन्टेनमेन्टमा कति जोड गर्यो होइन मोबिलिटी एउटा ट्रान्जिटदेखि अर्को ठाउँमा जानलाई कतिको रेसियो फ्लाइटहरू कतिको क्यान्सल गरायो होइन त्यो सबैलाई एउटा स्केलिङ गर्यो कि अनि त्यसलाई भ्यालिडेट गर्यो तिनीहरूको इन्टरनेट टिमले त्यो न्यू वे अफ कलेक्टिङ द डेटा नि होइन त्यो चाहिँ अब भोलिको दिन अब इन्टरनेट अफ थिङ्सबाट डेटाहरू आउला अरे होइन आइटीबाट डेटाहरू प्रड्युस गर्दा अरे त्यो डेटालाई कसरी रिफाइन गर्ने सो त्यो द्याट्स अ फ्युचर अफ डेटा कि सो इट्स नट सो द्याट्स वाइ आई से द्याट सर्वे इज इम्पोर्टेन्ट बट द्याट सुड नट बी द फ्युचर ओके हजुरको त्यस्तो केही इन्ट्रेस्टिङ केही एक्सपिरियन्स छ सर्वेमा द्याट यु वान्ट टु सेयर त्यस्तो भन्नाले लाइक it at times it's very difficult to ask question ल मैले चाहिँ लाइक when I was in planning commission र सँगसँगै मैले अरू इन्टरनेसनल अर्गनाइजेसनसँग पनि कन्सल्टिङ गरेर त्यो सर्वेमा जाँदाखेरि इन्कम सोध्नु पऱ्यो कि अनि पिपुल आर सो लाइक हेजिटेन्ट लाइक तिमी ट्याक्सबाट आएको किन मेरो इन्कम सोधिरहेको छौ अनि आई हेड टु एक्सप्लेन द्याट दिस इज फर द युज अफ द रिसर्च यो डेटा कहीँ जाँदैन होइन अनि दे वर सो हेजिटेन्ट अनि इन्कम जहिले पनि अन्डर रिपोर्ट गर्ने कि अनि त्यसलाई चाहिँ सर्टेन एडजस्टमेन्ट फ्याक्टर्सहरू लिएर चाहिँ अनि त्यसलाई चाहिँ कसरी अब आफ्नो रिसर्चमा काम लगाउने भन्ने कुरामा सो एकदम च्यालेन्ज हुन्छ अरू अब भनौँ न तिमीलाई मैले आएर 5 पेज अफ क्वेसन एन्सरहरू यु मस्ट बी विलिङ टु कमिट अ टाइम एक्ज्याक्टली तिम्रो त टाइम कस्ट हो नि त होइन त्यो हिसाबमा पनि च्यालेन्जिङ छ कि त्यस्तो चाहिँ धेरै आउँछ सर्भिसहरूमा चाहिँ हिजो एउटा हामीले पडकास्ट गरेको थियौँ कि आर्टिफिसियल इन्टेलिजेन्समा होइन अनि उहाँ चाहिँ हिजोको गेस्ट चाहिँ हि वर्क्स एज अ एनालिटिकल कन्सल्टेन्ट फर लुफ्थान्जा एयर ग्रुप नेपाल आउनुभएको थियो नि ठ्याक्क ऊ भयो अनि उहाँले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि मेरो होल प्रोसेसको यो होल प्रोसेसमा चाहिँ होइन 80% अफ द टाइम अनुप केमा इन्भेस्टमेन्ट हुन्छ भन्दाखेरि चाहिँ इज टु एक्चुली कन्भिन्स पिपल टु गिभ डेटा अरे क्या होइन अनि त्यो कन्टेक्समा चाहिँ यो डेटा दिनु प्रति हामी अलिकति स्केप्टिकल भएको कारण चाहिँ के होला दाइ आई मिन लाइक डेटा दिनु भने कसले दिने डेटा जस्तै फेरि जसले पनि भनौँ न हजुरले पनि कुनै प्रोजेक्टमा गर्दाखेरि सबभन्दा पहिला मोस्ट टाइम एन्ड एनर्जी त कन्भिन्स गर्नै लाग्यो भन्नु एक्ज्याक्टली अब त्यहाँ कस्टको कुरा छ क्या त्यसैले अब थ्याङ्क यू फर आस्किङ दिस क्वेसन यो वी आर ट्राइङ टु कनेक्ट द डट्स ट्रु के हुन्छ नि मैले डेटा कलेक्ट गर्छु इफ आइएम इन एनजिटी मैले त टाइम ला हुन्छु त्यहाँ होइन मेरो पैसा इन्भल्भ भएको हुन्छ मेरो ह्युमन रिसोर्सको स्ट्रेसहरू भएको हुन्छ त्यहाँ त्यो डेटा कलेक्ट गरेर म त्यसलाई क्लिन गर्नु पऱ्यो डेटालाई थुप्रै लागत छ नि त अनि इफ आई हेभ इन्भेस्टेड सो मच अफ टाइम देयर सो वाइ सुड आई बी विलिङ टु ओपन द डेटा पिपलको मान्छेको थट त्यही त हो नि होइन सो पहिलाको पनि त्यही थियो र अहिले पनि कति हदसम्म त्यही छ किन भयो त र अहिले किन चेन्ज हुन्छ त वेन देयर इज ओपन डेटा अगेन आई एम कमिङ ब्याक टु ओपन डेटा एन्ड मेकिङ इट सोर्सेस ओपन भनेपछि पावर अफ टेक्नोलोजी पनि आउँछ त्यसमा अब पावर अफ टेक्नोलोजी इफ माई डेटा कलेक्सन मेथड बिकम्स भेरी इफिसियन्ट विथ द मिनिमम कस्ट with the use of technology, मेरो लागत थोरै भयो नि त my cost is low compared to what I did previously. If my cost is low, if I have collected data efficiently without wasting much of time, without much of time in cleaning it, then I will be more willing to open the data and make it free for others to use. तर ढड्डामा मैले हाल्नु पऱ्यो मैले लेख्नु पऱ्यो त्यहाँ कागजमै गरेर मैले दिनभरि महिनौ लगाएर मिहिनेत गरिरहेको छु मेरो त्यही ट्रेडिसनल मेथड अफ कलेक्सन अफ डेटा छ भन्दा म त इजिली ओपन गर्दिनँ बिकज आई हेभ कस्ट अन द्याट आई स्पेन्ड सम मनी अन द्याट त्यो प्रब्लम त्यही भएको छ कि सो अघि अस्ति भने त 2010 देखि 2020सम्म नेपालमा चाहिँ 200वटा थाहा भएको सर्वे इज नट बिग 200वटा सर्वे छ नेपालमा भइसक्यो होइन नेसनल वाइड सर्वेजहरू अब त्यो सर्वेको डेटा चाहिँ ओपन भएको छैन हेर कतिपयहरूको चाहिँ
कहाँ छ त्यो 60-70% को त्यो ओपन भएको छैन अब त्यो डेटा मात्रै ओपन भइदियो भने अरू कोही आइएनजिओ एनजिओहरूले त डेटामा दौडिँदैन नि त उसले आफ्नो टाइम कस्ट बचाउँछ ओभरल्याप त रेप्लिकेट रिडन्डेन्ट त हुँदैन नि एफर्ट्सहरू सो त्यसले गर्दा उसले त्यो केहरू ओपन गरिदियो ल है मेरो मेथड यो छ मेरो कलेक्सन यो तर गर्दैन किनकि उसको त्यहाँ लागत छ that individual or the organization have spent some money and time and effort on collecting the data. अनि भन्छ त्यहाँ अब रिडन्डेन्सी पनि हुने भयो हैन मैले एउटा डेटा कलेक्ट गर्छु हजुरले एउटा डेटा कलेक्ट गर्नुहुन्छ मेबी मेरो मेथोडोलोजी हल्का फरक होला हजुरको मेथोडोलोजी हल्का फरक होला अनि we will be conflicting now. There will be a data anarchy. Okay. Data anarchy means no control on how the data is collected. तिमी आफै दौड्यो कलेक्ट गर्न म पनि त्यही मान्छेको दौड्यो कलेक्ट गर्नलाई ऊ एउटा त ऊ फ्रस्ट्रेट भइसक्यो हुन्छ कति आउँछ यार मलाई सर्भे सोध्नलाई ओके अर्को कुरो तिमीले ड्र गर्ने इम्प्लिकेसन र मैले ड्र गर्ने इम्प्लिकेसन त त्यही वे कलेक्ट गरिरहेको छ इट माइट डिफर मिन्स देयर इज एनआरकी मिन्स देयर इज नो कन्ट्रोल मिन्स यु आर ड्रइङ यर ओन इम्प्लिकेसन यु आर सेइङ द दिस पिपल आर मार्जिनलाइज आई एम सेइङ दिस पिपल आर मार्जिनलाइज and you are saying these people are in disadvantaged position. I'm saying no, you are not conflictable. So either that can be solved by opening the methodologies, then you debate, or which methodology is better under exactly. I know. And then you agree, or तिमीले सुरुमा गरेछौ भने तिमीले डेटा ओपन गरिदेऊ अथवा तिमीले इफिसिएन्टली कलेक्ट गरेछौ भने I'm not saying you need to open तिम्रो आफ्नो लागत होला त्यहाँ भन्छ म चाहिँ त्यो डुप्लिकेसन एफर्ट त गर्दिनँ नि त अनि I'll coordinate with you. मैले भन्छु ल तिमीले गइरहेछौ है अब त्यसपछि तिमी सेकेन्ड फेजमा पनि डेटा कलेक्ट म पनि तिमीसँग आउँछु है अन्त कोअर्डिनेसन त चाहियो नि त एउटा ट्रु या जस्तै फर इक्जाम्पल एउटा यस्तो भविष्यमा प्लेटफर्ममा एउटा यस्तो केही अप्रोच जहाँ चाहिँ मैले पनि त्यही डेटा खोजिरहेको छु हजुरले पनि त्यही डेटा खोजिराख्नु भएको छ तर हामी दुइटैले रिसर्च गरेर आयौँ त्यो डेटा रिसर्च गरिएको छैन भने वी चिप इन टुगेदर टु कलेक्ट द डेटा ह्याभिङ अ वान अग्रिड मेथोडोलोजी एक्ज्याक्टली अब त्यो कोअर्डिनेसनमा जान्छ कि कोअर्डिनेसन कोअपरेसनमा जानुपर्ने हुन्छ सो त्यो इम्पोर्टेन्ट छ कि फेरि यहाँ एउटा बिजनेस मोडलै निस्क्यो हो या सो मेरो ओभरअल मेरो अहिलेको क्यारियर भन्ने भन्छ त्यसमै फोकस छ कि लाइक हाउ टु ब्रिङ एफिसियन्सी इन द युज अफ डेटा इन कलेक्टिङ द डेटा त्यो एडभोकेसीको रूपमा होइन इन टर्म्स अफ राइटिङ रिपोर्ट्सहरू अब मैले त्यो ग्राभिटी बुझेछु नि त तर म इक्वली सेन्सिटिभ छु कि वेन आई टक अबाउट ओपन डेटा आई एम नट टेलिङ द्याट इट सुड नट come up with the sensitive data. It should come with a due respect to government. Government ले भनिदियोस् हैन गभर्नमेन्टको डेटा हो भने चाहिँ गभर्नमेन्टको होइन भने चाहिँ एटलिस्ट गभर्नमेन्टको आउटसाइड कलेक्ट गरेको डेटा भने म्याथोडोलोजी चाहिँ ओपन गर है यो अब एक्ज्याक्टली बल्ल इट मेक सेन्स कि दिस ओपन डेटा त एउटा फिलान्थ्रोपी नै भयो किन भन्दाखेरि हजुरले आफ्नो लगानी राख्नुभएको छ कसैलाई गर कि गर भन्न पनि मिलेन नि त एक्ज्याक्टली होइन एक्ज्याक्टली त्यसले फिलान्थ्रोपी भने सो त्यसलाई चाहिँ जस्तै फर इक्जाम्पल त्यहाँ केही एउटा इकोनोमिक इन्सेन्टिभ कि डिसाइड ड्र गर्न मिल्दैन जहाँ चाहिँ आई एम मोटिभेटेड टु ओपन माई डेटा के फेरि त ओपन डेटा भएन होइन किनभने इट हेज टु बी फ्री होला किन हो नि त अब हजुरले मलाई कसरी मोटिभेट गर्नुहुन्छ जस्तो हामीले पठाउला कसरी मोटिभेट गर्ने कि तपाईँहरू त्यत्रो डेटा ओपन गर्नु भनेर बिकज द्याट्स भेरी गुड पोइन्ट अब पठाओ जस्तो कम्पनी राइट सेयरिङ कम्पनीजहरू होइन दे आर मोर प्रफिट ओरिएन्टेड उसको त बिजनेस सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन भन्छ नि प्रिन्सिपल अफ म्यानेजमेन्टमा टप प्रायोरिटी इज सेयर होल्डर्स वेल्थ म्याक्सिमाइज सेयर होल्डर वेल्थ क्यान बी म्याक्सिमाइज ओन्ली बाई प्रफिट फिलान्थ्रोपी कम्स सेकेन्ड भन्ने कुरा हुन्छ नि त उसलाई त इन्सेन्टिभ दिनु कि उसलाई कोलाबोरेट गरेको बेला ल तिम्रो डेटा कलेक्ट गएको चाहिँ तिमीसँग भएको एनालिटिक्स क्यापेसिटी छ मसँग पनि एउटा एनालाइसिस गर्ने क्यापेसिटी छ हाम्रो दुईजनाको स्ट्रेन्थ मिट गरौँ we will work together for the things that matters to you but you open the data by anonymizing it so that it's तिम्रो त ब्रान्ड पनि बिल्ड भयो नि त सिएसआरमा गयो भोलि पठाओले जेनेरेट गरेको डेटामा ट्राफिक कन्जेसनलाई रिड्युस भयो भनेर इफ वेल एन्ड गुड मिडिया हाइलाइट्स भयो भने लुक एट द ब्रान्ड तर मैले यो एन्टिटीसँग चाहिँ किन रिलेट गरेको भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल एन्टिटीले त्यसबाट प्रफिट कमाउन सक्यो भने नाउ एउटा युनिटरी मेथडमा जाँदाखेरि चाहिँ आई मेबी म मोटिभेट हुन्छु कि ल एउटा कुनै म मेरो के अरे बाइकमा एउटा जिपिएस इन्स्टल गर्छु होइन म 1 वर्षको डेटा दिन्छु म पनि एकदमै ट्राभल गरेर मान्छे भनेर हामीले एकदमै युजर जेनेरेट गर्न सकिन्छ कि अब एउटा युजर पनि मोटिभेट हुने भयो कि उसले आफ्नो लाइफस्टाइलमा एउटा के एसोसिएट गरेर उसको उसले डेटा त दिइरहेको छ दिइरहेको छ अब त्यसले तिम्रो त्यो अहिले आछ नि त यो आफूले जेनेरेट गरेको डेटा कन्टेन्टमा चाहिँ प्राइसिङ हुनुपर्छ आई फरगट द एक्ज्याक्ट टर्मिनोलोजी फर द्याट के
यो मैले सुनेको चाहिँ यो सोसियल मिडियाजहरूमा चाहिँ जुन पनि मैले स्टेटस लेख्छु फोटो राख्छु त्यो पनि त डेटै हो नि डेटा हो नि अनि वाइ एम आई गिभिङ इट फर फ्री टु फेसबुक सो भोलिको दिनमा चाहिँ कस्तो आउन सक्छ भन्दाखेरि कि त फेसबुकले मलाई इन्सेन्टिभाइज गर्न पर्यो कन्टेन्ट क्रिएट गर्नको लागि एल्स अब जस्तै फर इक्जाम्पल युट्युबले त गरिरहेको छ नि युट्युबमा मैले एउटा भिडियो राखेँ भने उसले मलाई धेरै थोरै इन्सेन्टिभाइज त गरिरहेको छ सो अरू प्लेटफर्मले किन नगर्ने भनेर चाहिँ त्यो एउटा डिस्कसन चाहिँ छ तर त्यो चाहिँ मैले भन्नु खोजेको किन भन्दाखेरि अब भेराइटीको कुरा गर्नु हो नि त हजुरले होइन अघि थर्ड पोइन्टमा चाहिँ भेराइटी त अब सोसियल मिडियाबाट मात्र होइन नि त म जस्तै फर इक्जाम्पल मेरो बाइक मेरो गाडी या भनौँ न त्यो हामीले एउटा एकदमै के भन्छ एउटा इन्डिभिजुअल आई डोन्ट नो इफ आई एम मेकिङ सेन्स है तर मैले भन्न खोजेको चाहिँ त्यो इन्डिभिजुअललाई हामीले के इन्सेन्टिभाइज गर्न सक्यौँ भने त उसले त त्यो डेटा त एकदमै भेराइटीमा आउने हो नि त भन्न खोजेको कि हो इन्सेन्टिभाइज गर्ने मेकानिजमलाई चाहिँ सही तरिकाले ल्याउनु पर्यो अब तिमीले भने जस्तै वाइ सुड एनी वान रिलाइ अन द राइट सेयरिङ कम्पनीज होइन भोलि इन्डिभिजुअललाई नै इन्सेन्टिभाइज गरेर भोलि गुगलले कुनै एउटा प्रडक्टले होला तिमीले जेनेरेट गरेको डेटामा इफ द्याट त्यो डेटा चाहिँ विथ गुड भेलोसिटी टाइमली हरेकचोटि आइरहेछ तिम्रो मुभमेन्ट्सहरूको डेटालाई लिएर कसैले त्यसको भ्याल्यु ग्राप्स गरेछ भने विल पे समथिङ त्यो त गुगललाई थाहा हुन्छ नि तिमीले तिम्रो कम्युनिटी अफ डेटा जुन चाहिँ छ तिमी मात्रै होइन तिम्रो कम्युनिटीमा भएको तिम्रो कन्ट्रीमा भएको जेनेरेट भएको डेटालाई चाहिँ कुनै अरू कन्ट्रीको एनालिटिक्सले युज गरिरहेछ एनोनोमाइज तरिकाले त्यहाँबाट भ्याल्यु लिइरहेछ भने इफ दे एग्री दे माइट कम अप भोलि दिन कम्पिटिसन त हो भोलि त युजरलाई इन्करेज गर्ने कुरा त हो नि तर ह्याभिङ सेड द्याट विल द्याट बी फ्री अब त्यहाँ त कस्ट इन्भल्भ भइसक्यो होइन अब अर्को फ्युचरको डिस्कसन के हुन्छ भनेपछि हाउ इट इज इन्हान्सिङ द वेलफेयर पैसा त पर्यो तर पैसा सँगसँगै वेलफेयर धेरै गेन भयो कि वेलफेयर मिन्स इम्प्याक्ट ओभरअल मान्छेको जीवनमा चाहिँ कुनै पोजिटिभ इम्प्याक्ट ल्याएर त्यो धेरै हो कि कस्ट धेरै हो त्यसमा जान्छ डिबेट होइन तर देन अर्को एङ्गल के आउँछ पावर अफ टेक्नोलोजी आउँछ इफ टेक्नोलोजी इज पावरफुल इनफ द्याट यु डोन्ट ह्याभ एनी कस्ट of generating the data even with the mobile data use ko cost like it doesn't make charge me मलाई के कस्ट लाग्दैन भने you might not be that willing to ask for the incentive or you might be asking the incentive in a quite a lower margin than what you are asking today भन्ने हिसाबमा जाला कि फ्युचरको कन्भर्सेसन इफ यु वान्ट टु टक अबाउट ट्रु हैन त्यसरी जान सक्छ सो इट्स अ थ्री डाइमेन्सनल पावर अफ टेक्नोलोजी त्यसपछि तिम्रो अहिले के भनेको कुन कन्टेक्स्टमा यसको के इन्सेन्टिभाइज गर्ने कुरामा अनि कतिको अब इफ युआर त्यो पावर अफ टेक्नोलोजी तिम्रो कस्ट रिड्युस गरिरहेछ भने वाइ वुड यु बदर मेरो त अब डेटा पनि गइरहेको छैन मैले अस्तिसम्म 3G चलाउँथेँ एनटिसी एनसेलले मलाई 1 GB को प्याकेज दिन्थ्यो मलाई 500 रुपियाँ पर्थ्यो होला अब त्यो 500 रुपियाँ घटेर 50 रुपियाँ भइदियो 1 GB को अनि तिम्रो कस्ट त भएको छैन 50 रुपियाँ भने किने हो र 1 GB को लागि होइन भने चाहिँ मलाई कस्ट पनि आइएम नट बदर अबाउट आस्किङ फर इन्सेन्टिभ बट आइएम मोर कन्सियस बिकज इट्स माई डेटा आई वान्ट टु क्रिएट अ भ्यालु आउट अफ इट आई वान्ट टु मोनेटाइज इट सो गिभ मी लाइक भोलि गुगल एउटा प्रोडक्ट ल्याउला अरे होइन ल हामीले मान्छेको डेटा युज गरेको बाबतमा विल मोर देन ह्याप्पी टु गिभ यु सम रिवार्ड पोइन्ट्स ट्रु अनि द्याट रिवार्ड पोइन्ट यु क्यान क्यास इन सम अदर गुगल एप्स प्रोडक्ट्स त्यो आउनु सक्छ कि जस्तै मैले अब डेटा दियो भने मेरो 15 GB को जिमेल 50 GB भइदिने हुन्छ नि अब त्यो माइट बी अनि गुगलको एउटा रिफर गऱ्यो भने गुगलको त्यो भन्छ नि गुगल ड्राइभको स्पेस बढ्दै जान्छ त्यो पनि इन्सिडेन्ट एक्ज्याक्टली त्यो मोडालिटीहरू इम्प्रोभाइज हुनसक्छ कि फ्युचरमा चाहिँ बिकज रियलाइजिङ द भ्यालु डेटा सो द्याट पिपुल कन्ट्रिब्युट मोर डेटा फ्रम देयर साइड तर फेरि डेटा एज अ होल इन अ के भन्छ सोलिडिटरी इट डज नट हेभ एनी भ्याल्यु पनि भन्छ नि होइन भन्नाले अब आफू until and unless there is another data to compare and do an analysis, one set of data does not have any value पनि भन्छ नि हैन र one set of data does not have value भन्दाखेरि इट्स अ रिलेटिभ भ्याल्यु भनौँ न कम्पेरिङ when you talk about comparing some with some other set of data एज सच त भ्याल्यु छ सर्टेन न्यारेटिभ्सहरू ड्र गर्छौ त्यो डेटा एनालाइज गरेर इम्प्लिकेसन्सहरू ड्र गर्छौ होइन तर इफ यु वान्ट टु कम्पेयर द्याट डेटा विथ सम अदर सेट अफ डेटा फ्रम रिलेटेड टु अदर थिम तिम्रो क्रस इम्प्लिकेसन्सहरू ड्र गर्नु त्यो भ्यालु इन्हान्स भयो रिलेटिभ भ्यालु इन्हान्स भयो
तर अहिलेसम्म त तिमीसँग खालि बाटोमा मुभमेन्ट गरेको डेटा छ अथवा तिम्रो हेल्थको छ मात्रै डेटा छ भने तिमीले त्यो मात्रै विधामा हेर्न सक्यो नि त तर इफ यु क्यान कम्पेयर द्याट विथ योर फुड ह्याबिट्स होइन विथ योर मोबिलिटी होइन क्रस इम्प्लिकेसन त अनुप यो ठाउँमा जाँदाखेरि चाहिँ यो फुड खाइरहेको थियो अनुप नट नेसेसरी अनुप एनोर्माइज गरेर ग्रुप अफ पिपल होइन यसरी यो ठाउँमा जाँदा यति खाइरहेको थियो टुरिज्ममा भोलि त हाम्रो टुरिज्म चाहिन्छ नि त अब टुरिज्म इज वान अफ द सेक्टर्स विच इज विच हेज मोर हिट हार्ड विथ द पेन्डेमिक अब त्यही डेटाको कुरा गर्दाखेरि भोलि केही गरी मोबिलिटीको डेटा हामीसँग आयो भने मान्छेहरू पहिला त्यो चितवन पोखरा जस्तो एरियामा फ्रिक्वेन्टली कति जान्थे कतिको मोबाइल हुन्थ्यो त्यो पोखराको बेलामा कुन डेस्टिनेसनमा जान्थे होइन त्यो डेटा हेरेर जुन चाहिँ हिसाबमा इम्प्लिकेसन ड्र गर्न सकिन्छ त्यो भोलि टुरिज्म इन्डस्ट्रीलाई काम लाग्छ नि त ल तिम्रो यतिसम्मको मुभमेन्ट हुन्थ्यो मान्छे यहाँ आएर चाहिँ किनकि पोखरा चितवन जस्तो ठाउँ भनेको त तिम्रो स्ट्याटिक पपुलेसन भन्दा नि धेरै फ्लोटिङ पपुलेसन छ कि त्यहाँको कोर पपुलेसन भन्दा नि त्यहाँ त धेरै हिँडिराख्ने मान्छे धेरै हुन्छ सर्कुलर फ्लोटिङ पपुलेसन धेरै हुन्छ जस्तो टुरिज्म त्यस्तो इन्डस्ट्रीमा चाहिँ डेटा झन् भ्यालु हो नि त त्यो मोबिलिटी धेरै भइरहेछ नि त त्यहाँ अब त्यसमा भ्यालु देखाएर टुरिज्म इन्डस्ट्रीलाई कुनै न्यारेटिभ आउँछ कि त्यो एङ्गल पनि हेर्न पऱ्यो नि त सो त्यसो गरी वाट इज द भ्यालु अफ डेटा स्ट्यान्ड अलोन पनि हुन्छ क्रस कम्पेरिजनबाट पनि आउँछ बट द भ्यालु इन्हान्सेस एज यु सेड इफ देयर आर मोर डेटा टु कम्पेयर विथ सो द्याट द रिलेटिभ इन्फरेन्स क्यान बी ड्रन के ट्रु अब जस्तै फर इक्जाम्पल एउटा हजुरको पर्सनल एक्सपिरियन्समा मलाई सुन्न मन लाग्यो वर्किङ विथ सच अर्गनाइजेसन्सहरू होइन अनि प्लस अब भनौँ न एउटा नेसनल प्लानिङ कमिसन हेर्दा त ना युआर लुकिङ नट फ्रम अ इगल आई पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ भन्ने मेरो अजम्सन हो देशको कन्टेक्समा होइन सो दुईवटा क्वेसन सुन्न मन लाग्यो हुन्छ नि त आफू काम गरेर जस्तै म पनि आफू काम गरिरहेको इन्डस्ट्रीमा चाहिँ यो देशको इगल आईबाट हेर्दाखेरि चाहिँ मल्टिमिडिया मिडिया कन्टेक्समा एट टाइम्स इट्स भेरी फ्रस्ट्रेटिङ कि कतिपय कन्टेक्समा होइन सो त्यही क्वेसन चाहिँ मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि कस्तो कुराले चाहिँ हजुरलाई फ्रस्ट्रेट गर्छ यो अब नेपालमा बसेर हजुर गरिराख्नु भएको छ गर्न खोजिराख्नु भएको छ होइन सो दे माइट बी फ्यु थिङ्स द्याट माइट बी फ्रस्ट्रेटिङ टु यु नि त होइन यस्तो भइरहेको छ नि या देश स्लो छ या पोलिसी झुर छ होइन बुझ्नुभयो मेरो क्वेसन मैले तिमीले चाहिँ एकदम ब्रोडर क्वेसन सोध्यो म अहिले चाहिँ होइन मेरो एक्सपिरियन्स म प्लानिङ कमिसनसँग कन्सल्टेन्ट भएर काम गरेँ पहिला होइन अनि टु सो द्याट वर्ल्ड ब्याङ्कसँग पनि काम गरेँ मेरो चाहिँ अब जेनरल सिटिजन म अब नर्मल सिटिजनको रूपमा आफूलाई बुझ्दा र राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग काम गर्दाखेरि चाहिँ मलाई इफिसियन्सी इन द वे वी डु द थिङ्स efficiency चाहिँ I saw marvelous efficiency in the way things were done in international organization. That is World Bank. म त अब त्यो युएनसँग पनि काम गरेँ होइन ओइसिडी फ्रान्ससँग पनि मैले काम गरेँ होइन कन्ट्र्याक्टरको रूपमा सो जुन चाहिँ कन्टिन्यू इट्स नट अबाउट द रिजल्ट्स इट्स अबाउट वर्क अन प्रोग्रेस नट वर्किङ प्रोग्रेस होइन यु वर्क फर द प्रोग्रेस यु इम्प्रुभ रिलेटिभ एभ्री डे सो त्यो इम्पोर्टेन्ट छ त्यो चाहिँ म पाउँदिनँ कि हाम्रो तिमी इफ यु टक अबाउट इन्डिभिजुअलले गर्ने तरिका अथवा हाम्रो सरकारी निकायले गर्ने तरिकामा चाहिँ वी आर सो मच लेड ब्याक अहिले त यङ ग्राड्सले दे आर लाइक यु गाइज होइन युआर ट्राइङ टु इम्प्रुभ द थिङ्स द्याट युज टु बी पहिला होइन तिमी जुन चाहिँ गरिरहेको छौ एउटा ब्रान्डिङको रूपमा हो I'm not trying to paint the whole things with a broad brush but what I'm saying is that the thing I saw is एउटा सर्टेन वेल प्लान्ड कसरी आफूले गर्ने तरिकामा इफिसियन्सी ल्याउने टाइमको कुरा आउँछ होइन तिम्रो एफर्टको कुराहरू आउँछ मोनिटरिङ कुरा आउँछ त्यसलाई सही उपयोग कसरी गर्ने त भन्ने कुरा चाहिँ म एज अ सिटिजन र वेन आई वर्क विथ द इन्टरनेसनल अर्गनाइजेसन एन्ड नेसनल अर्गनाइजेसन म त्यो डिफ्रेन्स चाहिँ पाएँ कि अब त्यसले गर्दाखेरि चाहिँ एज सेड वी आर सो मच लाइक कम्फोर्टेबल विथ वाट इज एज इज यो काम चलिरहेछ काम भइरहेछ होइन कुनै रिपोर्ट लेख्न पऱ्यो भने रिपोर्ट त्यही त हो यसको रिपोर्टको इम्प्याक्ट के होला त पढ्छ यो गएर ढड्डामा बस्छ होइन तर त्यो रिपोर्ट लेख्ने प्रोसेस नै यसरी हुनु पऱ्यो कि मैले यो रिपोर्ट लेखेँ मैले यो एनालाइसिस ड्र गरेँ भने यसबाट यसको आधार भएर सर्टेन पोलिसी मेकरले पोलिसी बनाउँछ है उसले के त्यहाँ भ्यालु देख्यो भने भोलिदेखि मेरै काम अप्रिसिएट हुन्छ माई वर्क इज माई सिग्नेचर भन्ने कन्सेप्ट छैन कि
होइन म चाहिँ के भन्छ म कामटुङ आउँछु इन्डियामा भन्छ जुगाड तरिका सो इट्स नट द वर्ड जुगाड द्याट वी युज बट द वर्किङ मोडालिटी नै त्यही छ कि बट आइएम सेइङ द्याट थिङ्स आर चेन्जिङ स्लोली होइन विथ यङ क्राउड्स कमिङ अप विथ न्यू कन्टेन्ट्स तर आई वाज काइन्ड अफ फ्रस्ट्रेटेड अब ह्याभिङ वर्क इन स्ट्यान्डर्ड चार्टर विच इज आफ्नै एउटा अपरेसनल इफिसियन्सी त्यसको अस्ट्रेलियामा गयो अस्ट्रेलियाबाट एउटा सिस्टम देखेँ होइन अनि कमिङ ब्याक टु नेपाल अनि त्यहाँ चाहिँ मैले डिस्कनेक्ट चाहिँ पाएँ कि अनि द्याट वाज एन अपर्च्युनिटी फर मी होइन त्यसको अब मैले आफ्नो त फोकस भनेको डेटामै हो अनि डेटा कलेक्सनको इफिसियन्सी कुरा गरेर छु मैले अहिले त्यसैले त भने अब सबै कुरा त भ्याउन सकिन्न कुरा गरेर डेफिनेट नट सोल्युसन चाहिँ अब केही देख्नुभएको छ दाइ सोल्युसन हुन त डेफिनेटली एज एन अपर्च्युनिटी भएर आफू लागिराख्नु भएको छ त्यो एउटा सोल्युसन हो त्यो पनि एउटा ब्रोडर सोल्युसन चाहिँ होइन किन भन्दाखेरि आई थिङ्क अ लट अफ यङ पिपल आर वाचिङ दिस होइन सो मेबी केही एन्सर निकाल्न सकिन्छ कि it can be crazy. It can be a crazy solution. And answer is the like question. Timely question answer because young people are watching. They are watching. They are trying to learn. They are trying to learn how to do the right things in the right way. अब हाम्रोमा चाहिँ कस्तो भयो भने हाम्रो द अपब्रिङ्गिङमै नेपाल एज अ होल इफ आई हेभ टु से हाम्रो लेभल अफ थिङ्किङमा चाहिँ हामी एक्सिलेन्समा गएनौँ कि कहिले पनि चलिहाल्छमा गयौँ कि सो एक्सिलेन्समा नजाँदाखेरि अब ट्राइङ टु कनेक्ट विथ आवर इनिसियल कन्भर्सेसन फर्स्ट पोइन्ट डेटा साइड गर्ने कुरामा इफ आई एम ट्राइङ टु स्ट्राइभ फर एक्सिलेन्स म त त्यो डेटा सोर्समै जान्छु नि त म आई विल ट्राई टु अन्डरस्ट्यान्ड हाउ द्याट वाज डन म त के गरेँ म इजी वे आउट खोजेँ कि अनुपले रिपोर्ट लेखेको छ अनुपलाई साइड गर्नु आइ एम जस्ट ट्राइङ टु सिफ्ट द थिङ्स टुवर्ड्स यु गएर अनुपले लेखेको रिपोर्टमा खोज जस्ट वान वे अफ सेइङ द थिङ्स होइन तर भोलि मैले चाहिँ इफ आई वान्ट टु नो द नेचर अफ थिङ्स हाउ इट इज डन हाउ इट इज सपोज टु बी अन्डरस्टुड नट जस्ट इन डेटा इन एनिथिङ द्याट यु डु मिन्स इफ आई वान्ट टु नो द नेचर अफ थिङ्स देन आई विल स्ट्राइभ फर द एक्सिलेन्स यु गो फर द रुट गो फर द नेचर अफ थिङ्स टु द रुट कि कसरी भइरहेछ त यो होइन म क्लासमा म क्युमा पनि पढाएँ र एमबिए क्युमा बिबिएलाई पढाएँ एसमा एमबिएलाई पनि पढाएँ लिएर 10 वर्ष पढाएँ मेरो क्याजुअल लाइक पार्ट टाइम टिचिङको हिसाबमा थिएँ यो स्टुडेन्ट्स आर वर्किङ विथ अस रियली आइस बट ए हो दाडी बाल उसलाई पनि पढाएँ होइन अब आई सो द्याट लाइक पहिला पनि म त्यस्तै थिएँ र म पनि अब लाइक हुन्छ चलाउने हो पढाउने हो होइन मान्छेहरूलाई किन कन्भिन्स गर्नु पऱ्यो तर वेन आई केम ब्याक एन्ड आई स द वर्ल्ड एन्ड हाउ थिङ्स वर डन इन अ फाइन वे होइन अनि त्यो पढाउने प्रक्रियामै मलाई इन्लाइटमेन्ट फिल भयो कि लाइक द थिङ्स जुन चाहिँ डिस्कनेक्ट थियो नि लेक्चर डेलिभरी हामीले जुन चाहिँ पाउँथ्यौँ पहिला त्यो थट प्रोसेसमा है तिमीलाई चाहिँ कन्भिन्स कसरी गराउने नट द्याट आई एम राइट मिन्स यु च्यालेन्ज मी यु काउन्टर माई थट with the data, with your narrative, and let's debate on that. म स्टुडेन्टले जहिले नि इन्करेज गर्छु लाइक प्लिज च्यालेन्ज मी होइन डेटा ल्याऊ मैले भनेको कुरालाई मलाई काउन्टर गर अनि त्यो चाहिँ बिस्तारै गाह्रो सुरुमा त गाह्रो थियो बिस्तारै चाहिँ हुँदै गयो लाइक पिपल स्टार्टेड टकिङ अनि त्यो चाहिँ आई होपफुल बिकज वी हेभ यङ क्राउड होइन दे विल स्ट्राइभ फर एक्सिलेन्स एन्ड दे विल क्वेसन पिपल होइन नट जस्ट कपी होइन कपी गऱ्यो भने जुन चाहिँ लेभल अफ एक्सिलेन्स थियो त्यो नैमा रहन्छ कि त्यसलाई इम्प्रुभ हुँदैन एक्सिलेन्स भयो त राम्रो तर एक्सिलेन्स थिएन भने त त्यही नै कपी भयो नि त सो त्यो चाहिँ कमिङ फ्रम भैरवा होइन अब यु नो नि हाउ थिङ्स आर कमिङ फ्रम भैरवा थ्री पिपल इन द रुम फ्रम भैरवा यु नो नि हाउ द थिङ्स आर होइन अब असाइनमेन्ट दियो आई डोन्ट नो इफ यु आर गोइङ टु हियर द्याट बट इज इन्ट्रेस्टिङ कन्टेन्ट प्लिज भन्नु न होइन अब हाम्रो कसै पढायो त ब्याचलरसम्म म त भैरवा पढाएँ अब प्रिन्सिपल अफ म्यानेजमेन्टमा टिचर युज टु कम होइन अगाडि सिटमा चाहिँ ल वाट इज अर्गनाइजेसन बिहेभियर लेख डेफिनेसन लेख त्यसपछि होइन लाइक विदिन यु ओन्ली बदर टु पास के एज इज कन्डिसनमा मार्क्स चाहियो बस हो सायद त्यस्तो लेभल अफ एजुकेसन वाज नट इन काठमाडौँमा चाहिँ झन् राम्रो थियो होला कि सो काठमाडौँ र भैरवामा जति डिफ्रेन्स छ नि नेपाल एज अ होल र डेभलप अदर कन्ट्रिजमा त्यति डिफ्रेन्स छ कि एकदमै त्यो ग्याप चाहिँ वी आर लोवर डाउन द लेडर इन टर्म्स अफ इन्टेलेक्चुअल थट प्रोसेसेस तर थिङ्स आर चेन्जिङ बिकज अफ पावर अफ टेक्नोलोजी अस्ति मैले तिमीलाई भने त्यो क्लब हाउसमा आइडियाज एक्सचेन्ज भयो भैरवामा बसिरहेको मैले साथीहरू देखिरहेको केटाहरू देखिरहेको छु प्रोग्राम दे आर लिसनिङ एन्ड दे आर लाइक पासिङ आउट द आइडिया ट्रान्समिट त भएको छ नि त भइरहेछ नि त
त्यो अपर्च्युनिटी थिएन अब थिएन सो आई एम होपफुल विथ द पावर अफ टेक्नोलोजी आई एम होपफुल बिकज वी हेभ अ यङ क्राउड्स सो त्यसको हिसाबमा एज यु सेड बिकज यङ क्राउड्स आर वाचिङ इट दे आर ट्राइङ टु लर्न they would improve theirs because they are the one who will go to the government. They are the one who will go to the other private sectors. So hopefully things will improve. And excellence in the work ल्याउँछ होला नि तर हुन त जस्तै फर इक्जाम्पल इभन डेटा वाइज चाहिँ नेपालको पपुलेसन एज 24 होइन मिडियन एज 24-25 होइन अनि कतै कतै होपफुल लाग्छ तर उदास चाहिँ केमा लाग्छ भन्दाखेरि दाइ यो सेक्रिफाइस गर्ने जेनेरेसन चाहिँ हामी भयौँ भनेर के होइन सेक्रिफाइस ट्रान्जिसनको रूपमा लिउँ न ट्रान्जिसनको रूपमा लिउँ होइन यु आर द वान हु स्टार्टेड दिस पोडकास्ट द कन्टेन्ट फर द फ्युचर होइन तिमी जस्तो मान्छे त छ नि काम गरिरहेछ नि त होइन सो यु हेभ अल द बेनिफिट अफ ह्याभिङ अ फर्स्ट मुभर एडभान्टेज होइन मतलब त्यो सीमा भन्दा नि एज अ होल देशको कन्ट्याक्समा भन्न खोजेको कि जस्तै कहिले कस्तो लाग्छ भन्दाखेरि हामी यस्तो टेक्नोलोजीसम्म भइदियौँ कि हामी आफूलाई ग्लोबल सिटिजनको रूपमा पनि रिलेट गर्छौँ नि त होइन अनि त्यो कन्ट्याक्समा अब थाहा पाइसक्यो नि त कतिपय कुराहरू इन्टरनेटले गर्दाखेरि त आई थिङ्क डिजिटल डिभाइड अब आई डोन्ट नो म एकदमै अगेन एउटा ब्रोड ब्रसले भन्न चाहेन मेबी रोल्पारुकुमको कुरा गऱ्यो भने इट्स अ डिफ्रेन्ट स्टोरी होइन तर यदि काठमाडौँ र न्युयोर्कलाई कम्पेयर गर्ने भने आई थिङ्क डिजिटल डिभाइड एटलिस्ट इन्फर्मेसनको कन्टेक्समा चाहिँ कमै होला कि होइन आज कि नयाँ एप रिलाइज भयो हामीले पनि त्यही क्लब हाउस युज गरेर हो युएसमा पनि त्यही क्लब हाउस युज गरेर हो टेक्नोलोजीको कन्टेक्समा एटलिस्ट इन्फर्मेसन टेक्नोलोजीको कन्टेक्समा तर थाहा पाएर पनि त्यो एक्जिक्युट गर्न नपाउँदा या एक्सपिरियन्स गर्दा फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेसन नहुने हुन्छ नि अनि अब हामीले यो जेनेरेसन चाहिँ एज अ ट्रान्जिसनको रूपमा जाने भयो अब हामीले चाहिँ नयाँ उसकोलाई चाहिँ खोलिदिनु भयो भन्ने त छ तर त्यो कति कति इन्डिभिजुअल लेभलमा चाहिँ हुन्छ नि आई थिङ्क त्यही भएर पनि मान्छेहरू विदेश जान्छन् जस्तो लाग्छ कि सधैँभरिकोलाई छोडेर होइन त्यो इन्डिभिजुअलिजम पावर गरिदिन्छ एउटा कम्युनिटी भन्दा जस्तो लाग्ने मलाई चाहिँ तिमीले एकदमै सही भने त्यो भेरी नाइस आइडियाज थाहा पायो एजुकेसनमा प्रब्लम हो नि त यहाँ होइन हुन्छ तर जुन चाहिँ लेयर अफ एजुकेसन जुन चाहिँ डिप लेयर अफ एजुकेसन युएसको न्युयोर्क वासिङटनमा जान सक्थ्यो इज अफ रेजिस्टरिङ द बिजनेस इज अफ डुइङ बिजनेसहरू होइन त्यो हिसाबमा चाहिँ नेपालमा कुनै तिमीले आइडिया पपअप भयो इफ यु वान्ट टु इम्प्लिमेन्ट एन्ड एक्जिक्युट द्याट आइडिया द यु हेभ मोर ट्रान्जेक्सन कस्ट टु पे माइट बी इट्स अबाउट सेटिङ अफ यर अफिस finding appropriate device, finding appropriate things to work with. The implementation of transition cost that you are paying high. So I agree with that. Two transition costs are high. More full case one, we are the first mover advantage Nepal as a generation. As a generation, because technology exponentially grow by data exponentially airacha. Our data ko मेरो लेभलको कन्भर्सेसनमा गर्ने मान्छे युएसमा दे आर लट्स अफ देम मिलियन्समै छ कि तर इन नेपाल द थिङ्स आई क्यान से देयर आर पिपल बट भेरी लेस औँलामा किन्न सकिन्छ औँलामा किन्छ मिन्स आई क्यान क्रिएट माई इम्प्याक्ट आई क्यान क्रिएट माई ओन ब्रान्ड आइ एम टकिङ विथ अनुप घिमिरे बिकज यु स मी टकिङ यु लिसन मी टकिङ नि होइन we are talking together because we have danced together 2 decades back so त्यो नेपालमा चाहिँ त्यो फाइदा छ कि स्मल कन्ट्री things can be done, transition cost is high, but you have a first mover advantage. अलिकति फ्युचरिस्टिक कुरा गरौँ न दाइ जस्तै फर इक्जाम्पल फ्युचरमा चाहिँ अब हाउ डु यु सी थिङ्स चेन्जिङ इन डेटा इन इकोनोमिक्स हुन्छ नि या इन लिट्रेसी या डेटा लिट्रेसीको कुरा गरौँ होइन किन भन्दाखेरि आई थिङ्क डेटा लिट्रेसी कम भएर नै हामीलाई डेटा एक्सट्र्याक्सन गर्न गाह्रो भइरहेको छ सो अलिकति लेट्स से 2025-2030 हेर्दाखेरि चाहिँ अलिकति हेर्दाखेरि हाउ डु यु सी थिङ्स चेन्जिङ आई सी द्याट the consumers are becoming the producer of their own product. What do you mean by that? What I mean by that is, take an example of Food Mario. Okay. A guy, Rohit, he is giving employment to the housewives and other individuals who were cooking for themselves. So, कुरा चाहिँ हजुरले कता गइरहेको छ यो शेयर्ड इकोनोमीतिर गइरहेको Exactly. Shared economy is the future. Common goods. Talk about food mandu. Consumers are becoming the producers of their own product. Ride sharing. I'm not talking about the delivery of the foods. Ride sharing. उसले बाइक पनि चलाइ उसको बाइक छ बाइक पनि चलाइरहेछ उसले पैसा पनि कमाइरहेछ उसले डेटा पनि जेनेरेट गरिरहेछ उसले त पछि डेटा त उसले पहिला खोज्थ्यो नि त के डेटा
रिसर्चर भएको तर ऊ डेटा जेनेरेट गरिरहेको छ कि अब बिकमिङ द प्रड्युसर अफ देयर ओन प्रोडक्ट्स सो आई सी द फ्युचर इन टर्म्स अफ सेयरिङ इकोनोमी सेयरिङ इकोनोमीले चाहिँ कमन गुड्सहरूलाई इन्हान्स गर्छ द थिङ्स आई एम सेइङ दिस बिकज पहिलाको इन्डस्ट्रियल रेभोल्युसन आर्थिक क्रान्ति जुन चाहिँ विश्वमा आयो नि त्यो भर्टिकल थियो कि भाइ भर्टिकल मिन्स इफ आई ह्याड मोर क्यापिटल मोर मनी आई क्यान बाई मोर मसिनरी आई क्यान क्रिएट इकोनोमिज अफ स्केल भन्छ नयाँ मास प्रोडक्सनमा जान्थ्यो मेरो रेभेन्यू आउँथ्यो लिटरली मोनोपोलाइज द होल सो यु क्लाइम्ब अप द ल्याडर अप इफ यु हेभ मोर क्यापिटल बट द थिङ्स विथ द पावर अफ टेक्नोलोजी द थिङ्स लाइक sharing economy is horizontal. The horizontal means मलाई the marginal cost of doing things means मैले यो मोबाइल फोन मेरो पुरानो सल्किदिएँ है मैले 20,000 को मोबाइल किनेर मैले यस्तो आई डोन्ट निड दिस हाई फन्डा क्यामेरा होइन यु डोन्ट निड इट आई टेक ए भिडियो आई मेक ए युट्युब भिडियो आई क्रिएट माई ओन कन्टेन्ट अस्तिसम्म म त टिभी हेरेर इन्जोय गर्थेँ नि टिभी वाज माई प्रडक्ट विच आई इन्जोय नाउ आई एम क्रिएटिङ माई ओन प्रडक्ट आई एम अर्निङ फ्रम द्याट मिन्स मलाई त अब त 1 करोड रुपियाँ त चाहिँदैन कि टु अर्न 3-4 लाख रुपिस पर मन्थ बाई क्रिएटिङ अ गुड कन्टेन्ट इफ इन्डियामा यु क्यान सी लट्स अफ युट्युबर्स लट्स अफ इन्स्टाग्रामर्स वी आर मेकिङ फर्चुन्स विथ जस्ट मोबाइल हेल्प अफ मोबाइल द हाइएस्ट नम्बर अफ मिलियनियर्स इन दिस वर्ल्ड आर फ्रम युट्युब सी सो त्यो पहिलाको आर्थिक क्रान्ति त इफ यु कम्पेयर पहिला त्यही 3-4 लाख रुपियाँ महिना कमाउनलाई कति इन्भेस्ट गर्नु पर्थ्यो कि करोडौँ गर्नु पर्थ्यो नि सो त्योमा चाहिँ हाउ यु आर गोइङ टु ट्याप द सो द्याट्स अ फ्युचर मिन्स यु क्रिएट यर ओन कन्टेन्ट यु बिकम द कन्ज्युमर अफ यर ओन प्रडक्ट सो मोर अन्टरप्रेनर्स मोर लोकल अन्टरप्रेनर्स सो टुमारो माइट बी इफ इन्टरनेट डिफ्युजन इज हाई मोर डेटा लिटरेसी यु क्यान गेट अ मार्क जुकरबर्ग फ्रम डोल्पा नेभर नो द्याट Anup. Who knows what will happen? So I'm hopeful about this economy because there is a power of technology. But having said that, digital divide. If digital divide is not addressed, if digital literacy is not addressed, then that divide will increase because someone from US, Europe, Spain, Australia will climb up the ladder because they have a leverage. So you have rightly pointed digital divides. How to address that? That should be the priority. That's why we are having this talk like this. The digital divide र information divide, lack of awareness, lack of information, एउटै डोमेन हो के लाग्छ हजुरलाई? Digital divide के अरे? Digital divide, information divide, lack of awareness, lack of right information, harder access to information एउटै डोमेनमा पर्छ किन भन्दाखेरि इभेन्चुली डिजिटल डिभाइड कम गर्नु भनेको त्यही इन्फर्मेसन एक्सेसलाई इजी बनाइदिनु त हो नि हैन र? Exactly. Your layers of they are connected to each other. एउटै होइन पर having one makes access to another easy. Digital divide कम भयो भने उसले इन्टरनेटमा पहुँच भयो भने उसको इन्फर्मेसन एन्ड इन्फर्मेसन राइट पाछ भने पनि सफिसियन्ट तर उसले त्यो इन्फर्मेसनलाई कसरी हेर्ने भन्ने कुरा डिजिटल लिटरेसी पायो भने एक्सर्साइज पनि गर्न पायो पैसा पनि कमाउनु पायो सो दे आर कनेक्टेड चेन हो ल्याडर भयो अब नट नेसेसरी अब डेटा लिटरेसी ट्रेनिङ दियो अरे डिजिटल डिभाइड त्यही नै छ एक्सेस चाहिँ छैन डेटा एक्सेस चाहिँ छैन डिजिटल एक्सेस चाहिँ छैन अरे होइन किन उसले अहिले त जति पनि डेटा हामीले ओपन डेटा कुरा गऱ्यो भने जति पनि डेटा इन्फर्मेसन टेक्नोलोजी क्लाउडमा राख्यो भने भोलि उसँग डिजिटल एक्सेसै छैन जति ट्रेनिङ दिउँ न ऊ त जहाँको त्यही भयो जे सुक्यो त्यसै भइहाल्यो तर हजुरले थाहा पाउनु हो त्यो जस्तै फर इक्जाम्पल कस्तो एटेम्प्ट पनि भइरहेको छ भन्दाखेरि जस्तै फर इक्जाम्पल इन्डियामा फेसबुक र इन्डिया मिलेर एउटा होल एरियामा नै फेसबुक ड्रिभन इन्टरनेट के अब त्यस्तो त्यो अलिकति हुन्छ नि लिमिटेड त्यस्तो पनि गर्न खोजिरहेको छन् कि जहाँ चाहिँ अब यदि मेरो होल इन्फर्मेसनको एक्सेस नै फेसबुक हुने भयो भने त फेसबुकैबाट मैले एफ कमर्स गर्नु पऱ्यो फेसबुकैबाट मैले च्याट गर्नु पऱ्यो फेसबुकैबाट बिजनेस रन गर्नु पऱ्यो नि त अगेन हो इन्फर्मेसन त भयो तर अगेन इट इज मोनोपोलाइज बाई वान बिग एन्टिटी के अब इट गोज ब्याक टु द सेम कन्सेप्ट अब तिमीलाई थाहा छ ब्रिटानिका इन्साइक्लोपिडिया भन्ने एउटा सिडीमा थाहा छ नि किन थाहा सो ब्रिटानिका इन्साइक्लोपिडियामा भवसागर थियो हेर त्यसमा सिडीमा सो एभ्रिथिङ वाज देयर सो यु टेक द ब्रिटानिका इन्साइक्लोपिडिया माइट बी फेसबुक भोलिको दिन सबै छ इन्साइक्लोपिडिया टु द बिजनेस मोडल होइन बिजनेस मोर इन्टरेक्टिभ इन्साइक्लोपिडिया बट त्यसले चाहिँ अप्टिमम भ्यालु त ल्याउँदैन नि त
होइन भोलिको दिन इट विल बिकम साइड आइदर फेसबुक मस्ट बी वर्किङ भेरी हार्ड टु क्रिएट अल द कन्टेन्ट्स एभाइलेबल इन अल द इन्टरनेट माइट बी द्याट्स वाट मार्क जुकरबर्ग वाज टकिङ अबाउट क्रिएटिङ हिज अन इन्टरनेट होइन वर्ल्ड ओभरमा माइट बी द्याट्स द केस द थिङ द्याट यु सड बट इट विल बी लाइक मोनोपोलाइज गर्नलाई अब त्यही हो नेपालको त्यो रेगुलेसनले त्यतिसम्म आउटरिच भ्याउँदैन अब माइट बी सिङ्गापुर एन्ड युएस एन्ड अल दे माइट कम ब्याक वाट युआर डुइङ दिस इज नट द वे टु मोनोपोलाइज द इन्टरनेट अनि त्यसलाई ब्रेक गर्न खोज लागि ट्रु होइन एक्ज्याक्टली सो मैले पनि जस्तै फर इक्जाम्पल कति कति यो एउटा पोइन्टमा चाहिँ मलाई पडकास्ट गर्दाखेरि कस्तो रियलाइज हुन्छ भन्दाखेरि मेबी दिस इज जस्ट नट अ पडकास्ट के किनभने आज हजुर म बसेर वे टकिङ अबाउट डेटा वे टकिङ अबाउट डेटा लिटरेसी ओपन डेटा बिग डेटाको बारेमा कुरा आएको छ विच इज इन इट सेल्फ इज नट अ हाइली डिस्कस्ड या इजिली अभाइलेबल कन्टेन्ट इन्टरनेटमा त्यो पनि नेपाली ल्याङ्ग्वेजमा कि होइन अनि यो दुईजना हजुर अनि जस्तै फर इक्जाम्पलले चाहिँ अब हामी अडियोमा पनि प्रोडक्सन गर्छौँ अनि हामी जस्तै फर इक्जाम्पल गुगल पडकास्ट पनि अभाइलेबल छौँ होइन अनि अडियो डाउनलोड गर्न अडियो कन्ज्युम गर्न अडियो स्ट्रिम गर्न इट डज नट टेक मच डेटा कि इट्स अ भेरी चिप अडियोको एडभान्टेज भनेको चाहिँ होइन प्लस प्यासिभली कन्ज्युम गर्न सकिन्छ यदि हजुर भाडै माझी राख्नुभएको छ भने यु क्यान स्टिल लिसन टु अडियो एन्ड किप अन डुइङ द्याट होइन सो ऊ पनि गर्न सक्यो सो मलाई चाहिँ कति कति चाहिँ मेबी दिस इज मोर देन अ पडकास्ट यदि हामीले यस्तो इन्फोर्मेसनल कन्टेन्टहरू गाउँ गाउँमा पुगाउन सक्यो अरे गाउँ गाउँको 21-22 वर्षको भाइ बहिनीहरूले यो इन्फर्मेसन थाहा पाउन सक्यो भने त मेबी केही न केही त भयो एक स्टेप त भयो जस्तो लाग्छ कि मलाई कहिले सो द्याट इज वान किन सुरु गर्दाखेरि चाहिँ एउटा एकदमै पडकास्ट गरौँ कन्भर्सेसन गरौँ हामीलाई गफ गर्न मजा लाग्छ हाम्रो साथीहरू छ भनेर सुरु गऱ्यो तर नाउ इट इज टेकिङ अ बिट मोर सिरियस सेप होइन अनि एट टाइम्स आइ एम ओभरवेल्म्ड होइन आई डु नट नो हाउ डु आई अप्रोच दिस यो जुन आइडियाजहरू आइरहेको छ तर एट टाइम्स लाइक ल ठिकै छ ओभरवेल्म हो थाहा नपा जस्ट किप अन डुइङ इट डोन्ट स्टप डुइङ इट भन्ने म चाहिँ त्यसरी मोटिभेट भएको छु कि अनि एकदम सही कुरा तिम्रो विथ अ नोबल थट द्याट यु हेभ होइन त्यसको हिसाबमा त हो तर त्यही हो अब त्यो लेयर्स अफ ट्रान्समिसनलाई तिमी त्यो ठाउँमा पुग्नलाई चाहिँ पुगाउला रे like in terms of you go there and you talk about your products but again the thing is about digital divide if the person is not having proper access to internet information technology whatever good content that's available to you but it's that person is not able to have right access is not going to work so timro novel effort like should be complemented by the digital infrastructure होइन त्यो हिसाबमा तिमीले त्यो गर्न सक्दैनौ त्यो गभर्मेन्टबाट आउनु पऱ्यो होइन त्यो प्राइभेट सेक्टरको कर्पोरेट्सहरूले कसरी फिगर आउट गर्ने होइन त्यहाँसम्म आउटरिच गर्नलाई सो द्याट्स अ च्यालेन्ज द्याट यु कान्ट अलोन ह्यान्डल माइट बी टुमोरो एज यु सेड भोलि एउटा जुन चाहिँ यो इन्टरनेटको कुरा गऱ्यो नि सेल अफ इन्टरनेट त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले इन्टरभेन नगरिकन होइन कुनै एउटा ब्लुटुथको मेकानिजम के अनुसार एउटा इन्टरनेटको बबल बन्यो अरे होइन त्यसको प्लेटफर्म तिमीले युज गरेर एन्ड देन यु डिसेमिनेट इन्फर्मेसन सो आई एग्री यु हेभ अ फ्युचरिस्टिक कन्टेन्ट होइन यो थट प्रोसेसमा इन्भल्भ गराउनु नै राम्रो किन यहाँ छैन अङ्ग्रेजीमा यस्तो कन्टेन्ट्सहरू गर्दैन जति हुन्छ तिम्रो कन्फरेन्स ठुल्ठुलो कन्फरेन्समा प्रेजेन्टेसन हुन्छ सिद्धिन्छ कि त्यसमा चाहिँ तर जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दैन तिमीले गर्ने आफ्नो कर्तव्य त गर्यौ तर तिमीलाई प्लेटफर्म त चाहियो नि अझै तल जानु प्लेटफर्म पनि चाहियो अनि यसलाई चाहिँ सस्टेनेबल हुनको लागि चाहिँ आई हेभ टु फाइन्ड अ वे टु मेक मनी आउट अफ इट बिकज दे आर टिम इन्भल्भ पिपल इन्भल्भ होइन अनि त्यही भएर चाहिँ आजकल चाहिँ हुन्छ नि द ब्रान्डहरूको चाहिँ द्याट्स वेयर दे क्यान फिल इन द ग्याप के किन भन्दाखेरि दे हेभ टु बी भिजिबल होइन सो त्यसै चाहिँ इट इज टेकिङ सेप डेफिनेटली होइन तर एट द सेम टाइम आई एम हेल लट कन्फ्युज कतिपय कन्टेक्समा चाहिँ हाउ डु आई अप्रोच अल द ओभरवेल्मिङ आइडियाज द्याट आई एम रिसिभिङ हुन्छ नि सो त्यो कन्टेक्समा चाहिँ जस्ट वान्टेड टु से द्याट विथ यु द्याट्स भेरी गुड आइडिया होइन अफकोर्स ब्रान्ड पार्टनरसिप चाहिन्छ होइन अब ब्रान्ड पार्टनरसिपमा यु नो हाउ टु डु इट बेस्ट बिकज एट द एन्ड अफ द डे आफ्नो रिसोर्स त चाहियो नि रन डेफिनेटली सो यही नै होला कि अघि हाम्रो ठ्याक्क कसरी कनेक्ट डट कनेक्ट भयो जस्तो लाग्यो भन्दाखेरि चाहिँ मैले यो त डेटा हो डेफिनेटली डेटा त हो होइन आज हामीले जुन एउटा डेटा क्वालिटी डेटा हो अब यो डेटा चाहिँ मैले पब्लिकली सेयर गरेर आएको छु होइन सो पब्लिकली किन सेयर गरेर आएको छु भने देयर इज एन इन्सेन्टिभ कि मतलब ब्रान्ड्स आर सपोर्टिङ मी टु के अरे क्रिएट दिस डेटा एन्ड पुट इट आउट इन्टु द पब्लिक बट देन भोलिको दिनमा इफ ब्रान्ड्स आर नट सपोर्टिङ मी आई विल नट बी मोटिभेटेड टु गो किप अन क्रिएटिङ दिस डेटा होइन त्यही त तिम्रो सब्सक्राइबर मिलियन्समा गऱ्यो फिङ्गर्स क्रस भयो होइन भोलि चाहिँ ब्रान्ड छैन अरे तर वाट विल बी मसँग यत्रो कन्टेन्ट छ मेरो सब्सक्राइबर क्राउड फन्डिङ या आइदर हाउ टु इन्सेन्टिभाइज माइसेल्फ maybe you will monetize that so if some company approaches you Anup 2 million subscriber तिम्रो भिडियो कन्टेन्टमा एड प्ले गरिदियो यसको
यु बार्गेन अन द्याट नि अनि यो चाहिँ एड प्लेसमेन्ट चाहिँ इज इट एन्ड जस्तै फर इक्जाम्पल न फेसबुक इन्स्टाग्राम युट्युब चलाउन हामीलाई पैसा लाग्दैन तर हामीले एड हेर्छौँ नि होइन सो यो चाहिँ खत्रै इन्भेन्सन जस्तो लाग्छ कि यो मोडल जहाँ चाहिँ डेटा कलेक्सनलाई चाहिँ यिनीहरूले फ्री डेटा कन्जम्सनलाई चाहिँ यिनीहरूले फ्री बनाइदियो किन भन्दाखेरि बिकज I am more than happy to watch couple of ads on YouTube and then watch that video होइन अनि the whole chain people in stakeholders involved in this chain are getting benefited okay? Whereas me as a user I'm just paying it back with my time and attention होइन अनि त्यो पनि यही कुराहरू चाहिँ मेबी डेटा कलेक्सनमा चाहिँ कसैले यो हुन्छ नि यो एड मोडल गुगल एनालिटिक्सले गर्छ नि त गुगल एनालिटिक्सले त एउटा कोर्सै लन्च गरेछ यो युट्युबको यो डेटा एनालाइसिस गर्नलाई You see that it's a paid course I guess it's free पनि छ कि थाहा छैन होइन so अब त्यही हो अब फेरि अर्को डिबेट के छ भने when there are people who don't want ads to be placed जस्तै स्पोटिफाई यु क्यान हजुरले के अरे एड हेरेर पनि कन्ज्युम गर्न पाउनुभयो यु क्यान पे अ नोमिनल कपल अफ डलर्स पर मन्थ यु विल डोन्ट गेट एड के सो यु स्टिल हेभ एन अप्सन जस्तो मैले अस्ति एउटा त्यो युट्युबर थियो नि सन्दीप महेश्वरी भन्ने हजुर हजुर उसले चाहिँ लामै स्ट्याटस लेख्यो नि त कहिलेदेखि चाहिँ आफ्नो मोनिटाइज गर्दैन भनेर उसले छैन मोनिटाइज गर्नलाई होइन तर अब आई डोन्ट सी हार्म इन मोनिटाइजिङ द्याट बिकज इट्स एज अ युजर इट्स माई डिस्क्रिप्सन नि एज अ भ्युवर इट्स माई डिस्क्रिप्सन इफ आई वान्ट टु स्किप त गर्न सक्छु नि मैले अनि प्लस आई थिङ्क वी हेभ बिन टोल्ड कि एड्स आर ब्याड के यदि हजुरलाई डायबिटिजको हो अनि मैले चाहिँ हजुरलाई डायबिटिजको खतरा एड देखाएर हजुरले त्यो प्रोडक्ट किनेर त्यो हजुरको प्रब्लम सल्भ हुन्छ भने त राम्रै त भयो नि होइन किनभने हजुरलाई थाहा थिएन त त्यो प्रोडक्टको बारेमा एक्ज्याक्टली अब 2 months अफ इन्फर्मेसन पनि हो अब घरिको रिकरेन्टली आउनु भयो भने एउटा 5 मिनटको छ प्रोग्राम 3टा 4वटा एड हैरानी हुन्छ त्यो चाहिँ होइन त्यो गर्दा अब हाउ टु मेक इट मोर एफिसियन्ट अप्टिमाइज वेमा कसरी लिएर जाने भन्ने कुरा हुन्छ सो आई डोन्ट सी एनी हार्म फर कन्ट्री लाइक आवर्स ह्याभिङ एन एड बिकज एट द एन्ड अफ द डे वाट म्याटर्स टु इज राइट इन्फर्मेसन एन्ड राइट कन्टेन्ट टु डिस्कस हामीले त्यसमा टेक अफ गर्न आयो नि त टुमारो विल सी होइन त होल इन्टरनेट इज फाइटिङ भन्दा पनि कोलाबरेटिङ या कम्पिटिङ अगेन्स्ट दिस मोडल कि एउटा चाहिँ एड बेस्ड मोडल होइन अनि एउटा चाहिँ सब्सक्रिप्सन बेस्ड मोडल अनि अब चाहिँ जस्तै फेरि मैले क्लब हाउसले गर्दाखेरि चाहिँ मैले कस्तो देखिरहेको छु भन्दाखेरि चाहिँ अब चाहिँ there is going to be a tussle between platforms to get the right creators के अनि जसले पनि क्रिएटर्सलाई द हाइएस्ट इन्सेन्टिभाइज गर्नेवाला छ नि द्याट्स वेयर द क्रिएटर्स आर गोइङ टुवर्ड्स जस्तै रिसेन्टली अ कपल अफ इयर or 2 years back जोय रोगन भन्ने थाहा छ होला हजुरलाई त्यस्तो त्यो पोडकास्ट खतरै होइन वर्ल्डको टप नम्बर 1 पडकास्ट उसको मेरो हेयरस्टाइल म्याच गर्छ यस अनि उसको चाहिँ 100 मिलियनमा एक्सक्लुजिभ स्पोटिफाईले किन्यो कि त्यो किने बापत विदिन 48 आवर्स स्पोटिफाईको भ्यालुएसन 4 बिलियनले बढ्यो होइन अब युट्युब एज अ प्लेटफर्म इज नथिङ बिसाइड इट्स विदाउट इट्स क्रिएटर्स सो भोलिको दिनमा 100वटा युट्युबको खतरा क्रिएटर्स स्थान दियो भने त nobody is going to go and watch YouTube because I am there not for the YouTube but for the individual creators that are creating amazing content होइन या creating amazing data नै भन मैले को लागि so with Clubhouse with Instagram with OnlyFans भन्ने एउटा चाहिँ के अरे it's a premium version of Instagram होइन though it started through adult के अरे कन्टेन्टहरूबाट तर अहिले चाहिँ रिसेन्टली $1 billion भ्यालुएसन बनायो कि सो बिकज अ प्रिमियम भर्जन अफ इन्स्टाग्राम बिकज दे आर इन्सेन्टिभाइजिङ द क्रिएटर्स मोर सो अबको टसल चाहिँ प्लेटफर्म्सहरूभित्र चाहिँ इट्स अ टसल बिट्विन हु गेट्स द बेस्ट क्रिएटर्स भन्ने छ कि अनि यसलाई चाहिँ फेरि अगेन हामीले यो डिजिटल फर्ममा डेटा क्रिएट गरेर आएको छ भने चाहिँ मेरो अगेन यो क्वेसन नहुनसक्छ होइन एउटा स्टेटमेन्ट या एउटा ऱ्यान्डम आइडिया हुनसक्छ कि आई डोन्ट यति डेटा क्रिएसनलाई चाहिँ हामीले यसरी इन्सेन्टिभाइज गरिदिउँ कि युजर जेनेरेटेड डेटालाई जहाँ चाहिँ आई एम गेटिङ रिवार्ड अघि हजुर पनि यस्तै होइन सो मेबी त्यो ओपन डेटाको कल्चर चाहिँ अझै हेभिली लिएर आउन सकिन्छ कि बाई इन्ट्रोड्युसिङ ब्रान्ड्स एन्ड एड्स ठिक छ या रिवार्ड्स होइन केही इन्डिभिजुअल इन्ट्रेस्ट त होस् न किनभने विदाउट एनी इन्ट्रेस्ट उसको त मोटिभेसन नै भएन सो जस्ट एन ऱ्यान्डम आइडिया That's very good idea. Might be the company will give reward points for generating data and make it anonymized and open, and they again allow the users to create a value out of it. Out of that value, another content might be created, and that content might be incentivized. And again, that a wonderful future to dream about. Exactly. The power of technology. That's I'm more going to data evangelist भन्दा IT evangelist भन्छु अनि यसो पनि छ नि जस्तै फर इक्जाम्पल यो डेटा भनेर चाहिँ मान्छेले कोडै गर्नुपर्ने गीक ल्यापटपमा भन्छ नि होइन अनि आई थिङ्क वी निड टु अन्डरस्ट्यान्ड कि हुन्छ नि डेटा लिट्रेसी डेटा साइन्टिस्ट आर नट जस्ट
कोडर्स के भनौँ न म पनि सुरुमा त कन्फ्युजै थिएँ हजुरलाई भेट्दा पनि इकोनोमिस्ट हो दाइ सस्टेनेबल डेभलपमेन्टमा एकदमै हेभिली यु आर भोकल अबाउट इट होइन एन्ड देन यु आर टेलिङ कि लास्ट टाइम एक कपाल अफ इयर्स ब्याक भेट्दाखेरि चाहिँ डेटा कन्सल्टिङ गरिरहेको हुन्छ मेरो दिमागमा इट वाज नट सिङ्क्रोनाइज भइरहेको थिएन कि बट नाउ आई थिङ्क आई हेभ ग्रोन अ बिट होइन अनि त्यहाँ चाहिँ नाउ इट अल मेक सेन्स कि डेटा त अब इट्स अब ऊ भने जस्तै भयो कि इन्टरनेट आइटी भने जस्तै भयो कि एभ्री कम्पनी हेज टु बी अ टेक कम्पनी एक्ज्याक्टली अब यु राइटली यु टक्ड अबाउट एसडिजी it would have been so bad for me if I ended this show without talking about SDGs. No, I was about to bring that. होइन अब सस्टेनेबल डेभलपमेन्ट गोल्स अब यो त कोरोनाले चाहिँ एउटा हल्लाइदियो कि संसारलाई नै हल्लाइदियो कि यु आर फोकसिङ अन द रङ थिङ्स रङ वे अफ डुइङ थिङ्स होइन नट इफिसियन्ट वे रङ नभनौँ नट द वर्ड रङ सो अब यहाँ के भयो भने अब यो एसडिजी एचिभ गर्न 2030 चाहिँ डिजिटल फाइनेन्स होइन डिजिटाइजेसनको हेल्प नभइकन एसडिजी चाहिँ 2030 को टार्गेट एचिभ गर्नलाई एकदम गाह्रो देखियो अब when you talk about digital finance, when you talk about sustainable development goals, digital government providing service to the individual and citizen, government ले त अब त यही ट्रेडिसनल वेमा कर्ज अगाडि डेस्कमा हुँदा तिमी मेरो अगाडि लाइन लगाऊ म यहाँ डड्डामा नेपाली कागजमा साइन गर्छु त्यो अर्कोमा लिएर जाऊ त्यहाँ अब त्यो पेन्डेमिक थर्ड वेभ आइदियो भने सकिन्छ यो काम गर्न पिपल विल बी फ्रस्ट्रेटेड कति लकडाउन अनि अब के जानु पऱ्यो गभर्मेन्टमा डिजिटल गभर्मेन्टमा त्यस्तै डिजिटल फाइनेन्समा क्यासलेस पेमेन्ट्सहरू जानु त्यो गर्दाखेरि चाहिँ बल्ल चाहिँ तिम्रो इम्प्याक्ट हुन्छ त्यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको रिड्युसिङ द पोभर्टी रिड्युसिङ द हङ्गर एजुकेसन जेन्डर इम्पावरमेन्ट अर्बनाइजेसन लाइक गर्ने कि होइन क्लाइमेट एक्सन गर्ने वाट इज द्याट डिकार्बनाइजेसन लाइक रिड्युसिङ द फसिल्स फ्युलको जे पनि कुरा भनौँ न एउटा हजुरलाई क्वेसन सोधौँ पहिला हजुरले यस र नोमा एन्सर दिनु अनि त्यसपछि बल्ल डिस्क्राइब गर्नु है नेपालले 2030 आफ्नो एसडिजी गोल्स मिट गर्ला त सबै यस एन्ड नो अनि त्यसपछि मात्र एक्सप्रेस गर्नु सम्भवै छैन यो एज इज म वेल क्वालिफायर एज इज सिचुएसन सक्दैन एज इज सम्भवै छैन 2030 सम्म हामीले नेपालले सस्टेनेबल डेभलपमेन्ट गोल्स मिट गर्नेवाला एज इज सिचुएसनमा यो कोरोनाको यस्तो इम्प्याक्टले त्यो पब्लिकेसनै भइसकेको छ नि त्यत्रो ठुलो संस्थाहरूले लेखिसकेका छन् कि इज पहिलेदेखि नै ल्यागगार्ड थियो नेपाल मात्र होइन संसारै ए ओके सो वी आर नट अलोन अन दिस डेफिनेटली नट अलोन नि इट वाज अ म्यासिभ गोल द्याट वाज टेकन बाई द कन्ट्रिज होइन तर इम्पोसिबल चाहिँ छैन इम्पोसिबल छैन इफ द हेल्प अफ डिजिटलाइजेसन डिजिटल फाइनेन्स होइन अब त्यसमाथि पनि अब तिम्रो इ गभर्मेन्ट होइन त्यसरी चाहिँ सर्भिस डेलिभरी गर्न सक्यो होइन अब भोलिको दिन यो नेभर नो यार अब यो मार्स के अरे हुन्छ नि यो तिम्रो कम्प्युटिङ पावर अफ टेक्नोलोजीले के हुन्छ नि एभ्री 2 इयर्स चाहिँ त्यो पावर अफ कम्प्युटिङ इन्क्रिजेस है कि डबल्स है कि माइट बी हु नोज यार फर कन्ट्री लाइक नेपाल ब्रिजै बनाउनु भने 3D प्रिन्टिङले बनाइदिएला मलाई त्यहाँ अपर मुस्ताङको मलाई त्यत्रो बाई ट्रेडिसनल मेथड अफ कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चर इट वाज नट प्लजिबल माइट बी 5 years 6 years down the line there's a technological breakthrough but every organization is working on 3D printing creating how to create more impact of technology might be 3D printing might be someone create a 3D printer and create necessary infrastructure for that required bridge or houses. I'm just trying to be optimistically, extremely optimistic. But then these are not crazy ideas. Things are already being done. Exactly. China experiment गरिसकेको छ 3D printed houses. Exactly. So why not? So we can be very much positive that things can get in shape to up to 2030. But as is situation मा यो चाहिँ सम्भव देखिँदैन. मैले चाहिँ के अरे सस्टेनेबल डेभलपमेन्ट चाहिँ मलाई पहिला कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ होइन म खास पनि सस्टेनेबल डेभलपमेन्टको ड्रप आउट हो म केयुमा मैले सस्टेनेबल डेभलपमेन्ट मास्टर सुरु गरेको थिएँ अनि 4-5 महिनामा त्यति बेला के पढिरहेको छु टेक्नोलोजी पढिरहेको मान्छे होइन अनि मल्टिमिडियाको कम्पनी छ कहाँ सस्टेनेबल डेभलपमेन्ट पढिरहेको छु भन्दा त्यसलाई छोडिदिएँ मैले तर अहिले आएर बल्ल बुझिरहेको छु भन्दाखेरि के बुझिरहेको छु भन्दाखेरि इभन अन्टरप्रिनरसिप मैले लिटली आइ एम डुइङ सो मच अफ रिसर्च अन इन्भेस्टिङ हो संसारमा चाहिँ कसरी इन्भेस्ट भइरहेको छ कसरी ओल्ड मनी फ्लो भइरहेको छ होइन प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा कसरी भइरहेको छ भन्ने कन्टेक्समा चाहिँ सस्टेनेबल डेभलपमेन्ट इज सच अ बिग पार्ट एन्ड सेन्टरमा के हुन्छ नि अझ यो इएससी हजुरको भनौँ न इन्भाइरोमेन्टल फ्रेन्डली हुनु पऱ्यो सोसली हुनु पऱ्यो अनि गभर्नेन्स हुनु पऱ्यो भन्ने कुराहरू होइन अनि
अबको दिनमा त इफ यु आर स्टार्टिङ अ बिजनेस होइन अनि इफ सस्टेनेबल डेभलपमेन्ट इज नट एट द सेन्टर अफ इट वाइ आर यु इभन स्टार्टिङ अ बिजनेस होइन इफ इट इज नट सस्टेनेबल होइन इट डज नट मेक सेन्स सो त्यो कन्टेक्समा चाहिँ पहिला चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट चाहिँ मैले यो एनजिओ आइएनजिओ अलिकति हुन्छ नि फिलान्थ्रोपीसँग रिलेट गर्थेँ आजकल चाहिँ बल्ल बुझेको छु कि द सस्टेनेबल डेभलपमेन्ट हेज टु बी देयर इन अलमोस्ट एभ्रिथिङ द्याट यु डु इभन इफ यु आर लाइक के भन्छ इभन इफ यु आर ह्याभिङ अ बेबी होइन क्यान यु सस्टेन इट भने त्यो नामैले भनिदिन्छ नि त होइन त्यो लाइभलीहुडको मेकानिजममा ह्युमन इभोल्युसनको रूपमा गयो होइन तर अब डे टु डे लाइफमा होइन अब तिमीले यहाँ कुनै प्लास्टिक युज मैले देखेको छैन अहिलेसम्म होइन कमै देखेको छु अनि अब यसलाई चाहिँ कसरी अब भोलि यु आर अवेर एन्ड वेन द गभर्मेन्ट पोलिसिज आर रेस्ट्रिक्टिभ अन द प्लास्टिक युज यु विल मेक युज अफ मोर नन प्लास्टिक होइन बायोडिग्रेडेबल थिङ्सहरूलाई युज गर्छौ भने द्याट्स वे अफ सस्टेनेबल वे अफ डुइङ थिङ्स होइन अब बिजनेस मोडलकोमा चाहिँ इफ सम इन्डस्ट्री इज ड्रेनिङ आउट द केमिकल वेस्ट टु द रिभर्स होइन द्याट्स नट अ सस्टेनेबल भोलिको दिन त त्यो इन्डस्ट्रीलाई नै ह्याम्पर गर्छ माइट बी वान वे अर अनदर एक्ज्याक्टली सस्टेनेबल भएन नि त भएन नि होइन माइट बी त्यहाँको पल्युसनले गर्दाखेरि त्यसको कामदारै बिरामी होला होइन माइट बी पोल्युटेड वाटरबाट आएको भोलि त्यही वाटर उसले युज गरेर होला रिफाइन गर्नलाई उसको कस्ट धेरै जाला होइन इट विल कम ब्याक सो त्यसैले यो इकोनोमिक्स थ्योरी चाहिँ पहिला होइन पैसा जति खनायो त्यति ग्रोथ हुन्छ भन्ने थ्योरी थियो पहिला 1960 जोन मेराज किन्स भन्ने इकोनोमिस्टहरू होइन अनि त्यसपछि चाहिँ होइन अब ह्युमन डेभलपमेन्टमा जानु पऱ्यो लिट्रेसी एन्ड हेल्थ म्याटर्स भन्ने भयो होइन अब यो त पैसा खनाएर डेभलपमेन्ट एउटा कुरो भयो ह्युमन डेभलपमेन्ट एन्ड लिट्रेसी एउटा कुरो अब त सस्टेनेबल डेभलपमेन्टमा जानु पऱ्यो अब वी निड टु थिङ्क सिरियसली अबाउट द इन्भाइरोमेन्ट होइन हाउ टु नट एक्सप्लोइट द रिसोर्सेस द्याट वी ह्याभ so that the future generation can equally enjoy that, prosper, and create a well-being and welfare enhancing activity. त्यसरी गयो के अब न्यारेटिभ चाहिँ सो मेरो एउटा अर्को क्वेसन हजुरलाई हाउ क्यान यु रिलेट एसडिजी एन्ड डेटा एसडिजीको चाहिँ एउटा के छ भने एसडिजीको नो वान लेफ्ट सुड बी लेफ्ट बिहाइन्ड कोही पनि पछाडि नपरोस् भन्ने छ भने डेटाको चाहिँ इफ यु आर सेङ नो वान सुड बी लेफ्ट बिहाइन्ड हाउ वुड यु आइडेन्टिफाई हु इज लेफ्ट बिहाइन्ड इफ यु डोन्ट ह्याभ डेटा सो सुड बी नो डेटा लेफ्ट बिहाइन्ड interesting. That should be the highlight. That should be the highlight. Okay. So no data should be left behind if you're talking about no one left behind because you need to identify who is left behind. So that will make even data collection sustainable. Exactly. And more efficient way. More efficient. Because sustainability to efficiency is also, I think, every exactly. That should go hand in hand. And efficient, more carbon production, more effort. मोर अब सर्वे कलेक्ट गर्न गाडी दौडाउनु पऱ्यो अरे सर्वे कलेक्ट गर्नलाई पेपर खर्च भयो अरे होइन इन्स्टेड अफ युजिङ द मोर मेकानाइज वे अफ कलेक्टिङ द डेटा होइन सो त्यो एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु क्या है जस्तो एउटा चितुवाले हरिणको शिकार गर्छ नि दौडिन्छ होइन हरिणको आफ्नो एउटा पोटेन्सियल इनर्जी छ चितुवाको पनि पोटेन्सियल र काइनेटिक इनर्जी छ त्यो चितुवाले हरिणलाई खाइसकेपछि त्यो हरिणलाई खाइसकेपछि उसको इनर्जी 100% त चितुवामा जाँदैन हरिणको जान पर्ने थियो खाएपछि चाहिँ जाँदैन त्यो लस इन इफिसियन्सी हो नि त बट अब इट्स जस्ट एन एनालोजी यु सुड डु द थिङ्स इन सच ए वे द्याट यु बिकम ए लियोपार्ड एन्ड द थिङ्स द्याट यु आर ट्राइङ टु गेट 100% of it without depleting your own resources. That's a efficient way of doing things. And is that a hypothetical ideal statement that can never be achieved? It is actually so something you will always strive to achieve. That's where the IT is. I know. And look for the reach. कोड थियो कि स्ट्राइभ फर द पर्फेक्सन इभन द पर्फेक्सन इज अ मिथ स्ट्राइभ फर पर्फेक्सन त्यो इनर्जी चाहिँ पहिला के हुन्थ्यो भने त्यो चितुवाले हरिणलाई झम्टिँदाखेरि त्यो हरिणको 50% मात्रै इनर्जी जान्थ्यो 50% वेस्ट हुन्थ्यो डिप्लिट हुन्थ्यो अब पावर अफ टेक्नोलोजीले गर्दाखेरि जस्ट एन एनालोजी त्यो 100को 100% खानु पऱ्यो तर बिङ एफिसियन्ट टेकिङ केयर अफ फ्युचर जेनेरेसन बिकज दे अल्सो निड टु रन एन्ड क्याच द्याट हरिण So I'm always struck with people like you and मेरो चाहिँ आफ्नो पनि इनिसिएटिभ चाहिँ
एउटा पोडकास्ट गरौँ आफ्नो कन्टेन्ट्सहरूमा डेटाकोमा सस्टेनेबल डेभलपमेन्टमा डिजिटल लिट्रेसीमा चाहिँ गरौँ भन्ने छ सो टेल मी certain things that you wished that you knew before starting this that you realize it now like तिमीले मलाई भन्नु पर्दाखेरि do's and don'ts कुनै स्टार्ट गर्नु पर्यो भने दाइ यो गर्नुपर्ने थियो रहेछ मैले पछि आएर रियलाइज गरेँ के छ मैले चाहिँ यो डुवर सुरु गर्न अगाडि चाहिँ मैले एउटा मोनोलोग गर्थेँ कि दाइ जस्तै 18-19वटा एपिसोड गरेँ होइन त्यहाँ चाहिँ मैले मोस्टली सोसियल मिडिया मार्केटिङ डिजिटल मार्केटिङ भनेको के हो हाउ टु अप्रोच इट कन्टेन्टलाई कसरी अप्रोच गर्ने भनेर कन्टेन्टहरू बनाउँथेँ आई थिङ्क एराउन्ड लाइक 18-19वटा कन्टेन्ट बनाइसकेपछि चाहिँ होइन मलाई अभिषेक दाइले वाज द वान जसले खिचिदिनुहुन्थ्यो अनि 18-19वटा एपिसोड बनाइसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ म अफिसको डिफ्रेन्ट कर्नरमा गएर म एउटा स्टोरी भन्छु अनि आई रिलेटेड है डिफ्रेन्ट कर्नरमा गएर खिच्थेँ कि एउटा एपिसोडमा एउटा एपिसोडमा एउटा आसमा होइन आफै बोल्थेँ अनि अनुप घिमिरे भनेर च्यानलको नाम बनाएको थिएँ अनि त्यसमा अपलोड गर्थेँ त्यसपछि त्यो 18-20वटा एपिसोड गरिसकेपछि मलाई कस्तो रियलाइज भयो भन्दाखेरि ल मैले त मार्केटिङको बारेमा त अलमोस्ट त कुरा गरिसकेको छु होइन हुन त मार्केटिङको अब मैले त भन्न खोजेँ होइन कि मैले 18-19-20वटा एपिसोडमा मार्केटिङ नै भ्याएँ भन्न खोजेँ तर मलाई थाहा भएको मेरो एक्सपिरिज जेमा छ कन्टेन्ट र सोसियल मिडियामा त्यसको मेजर कुराहरू मैले भनिसकेको छु अब त्यही कुरालाई रिपिट गरेर भन्ने हो या त्यही कुराको युज केसेसहरू निकालेर भन्ने हो होइन तर जेनरल त्यो 18-19 भिडियोमा चाहिँ एउटा बेसिक मैले गरिसकेको थिएँ कस्तो ल आई एम लुजिङ आउट अफ कन्टेन्ट जस्तो पनि भयो अनि त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि एकैचोटि म 3-4वटा कन्टेन्ट रिकर्ड गरिदिन्थेँ होइन अनि अब चाहिँ कि त यसलाई पज गर्नु पऱ्यो अनु अनि एभ्री टाइम बिकज यु आर वर्किङ विथ सो मेनी क्लाइन्ट्स त्यो कामसँग क्लाइन्ट गर्दै त्यो यही युज केसेसहरूलाई मैले यस्तो क्लाइन्टसँग यस्तो गरेको थिएँ यस्तो रिजल्ट आयो भने कि त त्यसरी गर्नु पऱ्यो भन्नेमा चाहिँ थिएँ अनि त्यहाँ चाहिँ मलाई के रियलाइज भन्दाखेरि मैले टिम फेरिसको पडकास्ट सुन्थेँ कि दिस वान गाई यु सुड लिसन टु होइन खतरा छ एउटा हजुर उसको सिमिल्यारिटी पनि छ होइन खतरा हो मान्छे होइन बवाल मेरो अब गुरु नै मान्छु म इन्भेस्टर हो एन्टरप्रेन्योर हो होइन फिलान्थ्रोपिस्ट हो अनि बिग एकदमै साइकेडेलिक के अरे हेल्थ साइकेडेलिकमा चाहिँ एकदम इन्भेस्टर नै हो कि अनि भेरी भोकल अबाउट वाइ साइकेडेलिक इज द फ्युचर टु अ लट अफ मेन्टल डिजिजेसहरू भन्छ कि सो मैले उसबाट चाहिँ अनि उसको सुनिरहेको थिएँ त्यहाँ चाहिँ मलाई के रियलाइज भन्दाखेरि चाहिँ मेरो कन्टेन्ट किन लिमिटेड छ भन्दाखेरि इट्स अलवेज मी टकिङ के होइन किन भन्दाखेरि मलाई एउटा कुरा थाहा छ तर अब मैले कुनै खतरा आज हजुरसँग कुरा गर्दाखेरि त कन्टेन्टको डाइनामिक्स नै कहाँ लयौँ नि त हामीले होइन सो त्यो कन्टेन्टमा मैले के रियलाइज भन्दाखेरि चाहिँ आई थिङ्क इट्स द कन्भर्सेसन यु क्यान ह्याभ विथ द अदर पिपल होइन द्याट क्यान एक्चुली एमल्पिफाई द सिनर्जी आई क्रिएट अ सिनर्जी भन्ने कन्टेक्समा चाहिँ ए ओके आई निड टु इन्भाइट गेस्ट होइन किन भन्दाखेरि अब त्यो पडकास्ट चाहिँ मोनोलोग पडकास्ट भयो कि जहाँ चाहिँ मै बोलिरहेको छु सक्यो कुनै काउन्टर आइडियाज पनि छैन कुनै एमएलपिआई गर्ने अप्रोच पनि छैन सो माई सजेसन वुड बी हुन्छ नि थिङ्क अफ अ गेस्टलाई गर्न सक्नुभयो भने चाहिँ कस्तो भयो भन्दाखेरि बिकज अहिले चाहिँ एभ्रिथिङ इज कनेक्टेड विथ एभ्री अदर थिङ के द डिजिटल मार्केटिङ कन्टेन्ट मार्केटिङ इज कनेक्टेड विथ एभ्री अदर थिङ द डेटा एन्ड इकोनोमिक साइड अफ इज कनेक्टेड विथ अलमोस्ट एभ्री अदर थिङ होइन सो हजुरले मात्र त्यो डोमेन बारेमा कुरा नगरे भयो कि यु क्यान अलवेज हेभ एन एक्सपर्ट्स होइन एन्ड देन यु क्यान कम्युनिकेट एन्ड टेक द कन्भर्सेसन टु अ नेक्स्ट लेभल एउटा अर्को चाहिँ मेक स्योर यु हेभ 50वटा टाइटल इन योर हेड के यो टपिकमा चाहिँ म गर्छु भन्नुहुन्छ नि किन भन्दाखेरि कतिपय पडकास्टिङहरू सुरु गरेको देखेँ तर मैले प्रब्लम चाहिँ के देखेँ भन्दाखेरि चाहिँ 3-4 5-6वटा अनि छैन के हुन्छ नि अनि मैले चाहिँ मलाई के याद छ भन्दाखेरि मैले आफूलाई ब्रस गर्दाखेरि मैले चाहिँ टन्नै लगानी गरेको थिएँ यो गर्दाखेरि होइन अनि त्यहाँ चाहिँ मैले आफूलाई ब्रस गर्दा तैँले 100वटा एपिसोडभन्दा अगाडि छोडिस् भने भन्नुहुन्छ नि आफूलाई च्यालेन्ज अन्त 100वटा एपिसोड सक्यो दाइ भयो होइन सो त्यो कन्टेक्समा चाहिँ एटलिस्ट पनि 50वटा एपिसोड चाहिँ दिमागमा राख्नु किन 50वटा एपिसोड चाहिँ किन दिमागमा राख्नु भनेको भन्दाखेरि चाहिँ इभन हजुरले हप्तामा एउटा गर्नुभयो भने द्याट इज एन हो कि 1 वर्ष हो कि त्यो अनि 1 वर्षमा चाहिँ हजुरको स्ट्रक्चर बनिदिन्छ हजुरको ऊ बनिदिन्छ होइन अनि त्यो ऊ भन्छ अर्को चाहिँ अब मैले चाहिँ कस्तो देखेँ भन्दाखेरि चाहिँ संसारमा सबै कुरा हुने चाहिँ कन्भर्सेसनबाट रहेछ जस्तै फर इक्जाम्पल एउटा कोही मान्छे आत्महत्या गर्छ भने होइन उसले लास्ट टाइम कोही न कोही मान्छेसँग कुरा गरेर त्यसबाट कि त डिमोटिभेट भएर किसबाट ऊ गयो मेरो अजम्सन है आई माइट बी रङ त्यो कन्भर्सेसनबाट हो कि यदि कोही खतरा गरिदिन्छ भने चाहिँ ऊ आफ्नो लाइफमा होइन उसले न उसको ट्रेस गर्ने भने उसले कोही न कोहीसँग कन्भर्सेसन गरेर ऊ एकदमै एनर्जाइज भएर हुन्छ नि ऊ मोटिभेट भएर या उसको एउटा केही युरेका मोमेन्ट भएर उसले सुरु गरेको हुन्छ कि सो अ लट अफ थिङ्स स्टार्ट फ्रम कन्भर्सेसन किन कन्भर्सेसन आई थिङ्क इज वान अफ द मोस्ट बेसिक ह्युमन फर्म द्याट वी नो एज अ ह्युमन किन भन्दाखेरि वी आर अ सोसल एनिमल नि त युराल नोआ हरारीको एउटा बुकमै छ त्यो चाहिँ कन्भर्सेसन नै हुँदैन सो त्यो कन्टेक्समा चाहिँ फोकस अन कन्भर्सेसन होइन फोकस अन आइडियाज अफ द अदर पर्सन होइन अनि देन ट्राई टु इन्टिग्रेट चाहिँ मेरो भइदिन्छु किन भन्दाखेरि मैले 18-19वटा एपिसोड चाहिँ एक्लै गरेँ अनि
त्यो कन्टेन्टको मलाई भ्यालु नै लाग्दैन क्या अहिले चाहिँ तर यो कन्टेन्टको चाहिँ आई नो दिस आज हामीले जे कुरा गऱ्यौँ दिस इज स्टिल गोइङ टु बी रेलेभेन्ट फर नेक्स्ट 50 इयर्स नेक्स्ट 30 इयर्स या नेक्स्ट 10 इयर्स या नेक्स्ट 5 इयर्स आई डोन्ट नो होइन रेलेभेन्सी चाहिँ या अर्काइभ हुनेवाला छ कि 2021मा चाहिँ डेटाको स्टेट यस्तो थियो जहाँ चाहिँ 2 पिपल आर टकिङ अबाउट इट भनेर होइन रिसर्च हुने भयो नि त कोटेसन कसैले कोट गरिदिन पायो नि त होइन साइड गरिदिन पायो अफकोर्स सो त्यो कन्टेक्स्टमा चाहिँ त्यो सोच्नु भयो भने चाहिँ हुन्छ होइन अनि अर्को कुरा चाहिँ डोन्ट गेट बक डाउन विथ द टेक्निकल स्टफ के बिकज यु आर नट क्रिएटिङ अ मुभी यु आर नट अ फिल्म मेकर होइन हजुरलाई पुरा पिक्चर पर्फेक्ट हुनु भएन म एटलिस्ट के कन्टेक्स्टबाट चाहिँ प्रोडक्सन साइडबाट आएको थिएँ सो दिस वाज वान अफ माई एक्सपर्टिज होइन तर हजुरको मिट भनेको द कन्टेन्ट द्याट यु हेभ द आइडियाज द्याट यु हेभ कि होइन अनि पिपल विल हेभ नो प्रब्लम होइन लिसनिङ टु अलिकति नोइजीवाला भिडियो हजुरले बोलेको किन भन्दाखेरि दे आर नट देयर टु गेट द के भन्छ सिनेमेटोग्राफिक एक्सपिरियन्स के दे आर देयर टु फर द्याट यो पर्टिकुलर कन्टेन्ट नि त होइन सो त्यो कन्टेक्समा चाहिँ बिकज आई नो मलाई थाहा छ हजुरको भनेर होइन हजुरको रिसर्च नलेज सो मलाई कस्तो लाग्छ भन्दाखेरि डोन्ट गेट बक डाउन विथ इक्विपमेन्ट्स एन्ड स्टफ होइन कि जस्ट गेट स्टार्टेड किन भन्दाखेरि मैले जोइरगनको फर्स्ट पोडकास्ट हेरेको छु कि फर्स्ट एपिसोड इज फनी के हुन्छ होइन इ लुक्स स्टुपिड के होइन जसको केही पनि राम्रो छैन कि तर आज अहिले हेऱ्यो भने चाहिँ इ जस्ट सोल्ड इट फर 100 मिलियन होइन त्यो कन्टेक्समा चाहिँ आई थिङ्क अ लट अफ पिपल गेट बक डाउन विथ द टेक्निकल स्टफ हुन्छ नि पिक्चर पर्फेक्ट हुन्छ गर्न खोज्छन् अनि वाट इज योर मिट भन्छु कि म चाहिँ अनि इफ योर मिट इज नट प्रोडक्सन इफ योर मिट इज नट द सिनेमेटोग्राफिक स्टाइल होइन स्टार्ट विथ यो मिट द्याट इज यो कन्टेन्ट यो डेटा यो इन्फर्मेसन होइन अनि यो एक्सपिरियन्स अनि त्यो चाहिँ आई थिङ्क त्यो त्यसले गर्दा मान्छे चाहिँ बक डाउन भइदिन्छ अनि दे डोन्ट स्टार्ट कि दे डोन्ट गेट स्टार्टेड द्याट्स भेरी नाइस ओके मेरो थर्ड प्रोसेस चाहिँ गरेँ मैले टेक्निकल साइड अफ इट मोर अफ ए मोनोलगमा सोचिरहेको थिएँ मैले चाहिँ अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नाउ मेरो लागि चाहिँ डुवर्सको पडकास्ट हजुरसँग आएर हजुरसँग आशुतोष साईसँग बसेर एउटा एपिसोड निकाल्छु मेन इन्टेन्सन भएन कि हजुरलाई चिन्छु हजुरसँग बस्छु हजुरसँग पहिला कुरा गर्छु होइन टपिक हामी कति 2 चोटि भेट्यौँ यहीँ कुराको लागि होइन अनि कुरा गर्छु रिलेसनसिप अझै बिल्ड गर्छु होइन अनि त्यसपछि एउटा के कन्टेन्ट स्ट्रक्चर गर्छु त्यसबाट के भ्यालु ड्राइभ हुन्छ कि चाहिँ एन्ड देन विल सुट आउट हामी विल क्रिएट अ कन्टेन्ट भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भन्दाखेरि नाउ इट्स अल्सो अबाउट यु विल नट जस्ट रिमेम्बर दिस यु विल अल्सो रिमेम्बर द मिटिङ द्याट वी ह्याड होइन द कन्भर्सेसन द्याट वी ह्याड सो त्यो कन्टेक्समा चाहिँ इट्स अल्सो सच अ नाइस वे अफ बिल्डिङ रिलेसनसिप विथ पिपल के होइन नाइ भने त ल आयो बोलायो गफ गऱ्यो इन्टरभ्यू जस्तो अनि उसलाई उसको एक्सपिरियन्सलाई निचोरेर म आफ्नो कन्टेन्ट निकाल्छु अनि टाटा बाई बाई भयो नि त होइन अनि त्यो मैले चाहिँ सिकेको चाहिँ त्यो सो आई थिङ्क त्यसले गर्दाखेरि इट हेज बिन क्वाइट नाइस टु बिल्ड सो मेनी गुड रिलेसनसिप अलङ द वे 100 प्लस भइसक्यो द्याट्स द डुज एन्ड होइन मलाई त्यो एउटा मन परेको थियो फ्युचरमा चाहिँ इट विल बी अ भेरी गुड रेफरेन्स पोइन्ट कि होइन इफ यु लुक 15 years डाउन द लाइन मतलब केही नभए पनि नेपालमा चाहिँ कस्तो लेभलको कन्भर्सेसन हुने थियो त्यति बेला चाहिँ एक्ज्याक्टली होइन अनुपले गरेको कन्भर्सेसन डुवर्सले गरेको कन्भर्सेसन एन्ड अदर प्लेटफर्मको कन्भर्सेसन वाट वाज द डिफरेन्स अनि किन यस्तो आए भन्ने कुरामा चाहिँ एउटा राम्रै बहस हुन्छ होला होइन वाइ टुमरो इफ देयर इज अ नट द डिजिटल डिभाइड बट डिभाइड इन इन्टेलेक्चुअल थट प्रोसेस जुन चाहिँ हुनु पऱ्यो कि होइन त्यो डिभाइड इन इन्टेलेक्चुअल थट प्रोसेस भयो भने चाहिँ कसरी भयो त मान्छेले त्यति बेला के कुरा गर्थ्यो अरू ठाउँमा के कुरा गरिरहेको थियो अनि आई थिङ्क युट्युब गुगल इज नट गोइङ एनीवेयर फर नेक्स्ट 100 years जस्तो लाग्छ है मलाई चाहिँ अब इट विल बी दे माइट इन्टिग्रेट बट दे विल बी देयर दे विल डेफिनेटली बी देयर दे हेभ टु बी देयर नि नाइ भने त यत्रोसम्म किन भन्दाखेरि दे हेभ प्लेड अ बिग पार्ट टु ब्रिङ द होल इन्टरनेट एन्ड द प्रोग्रेस टु दिस एन्ड नि त होइन सो या सो द्याट टु बिग टु क्लोज यो सट डाउन until and unless there is some radical technology, might be like Clubhouse, I don't know. I know, might be something like that, where people are so much bored about creating the content and archiving things that they just want to freely express themselves without recording, with what ease of access to, like, Astimo Basirati, the Indian Bollywood celebrity, Ashish Vidyarthi. I spoke with him for the first time. Like, Ashish Vidyarthi, veteran actor, अनि उसले चाहिँ बलिउडको कुरा गरिरहेको थिएन कि हि वाज टकिङ अबाउट समथिङ एल्स एन्ड आई आस्क्ड हिम लाइक आशिष यु प्लेड लाइक तिमी प्रोट्यागनिस्ट पनि खेल्यौ एन्टागनिस्ट पनि खेल्यौ होइन त्यो प्रोट्यागनिस्ट र एन्टागनिस्टको रोलमा चाहिँ वुड यु हेभ बिन द सेम पर्सन इफ यु डिडन्ट प्ले द रोल अहिले जुन चाहिँ तिमी छौ डिप क्वेसन एन्सर्ड इट भेरी लाइटली होइन
सो द्याट क्वेसन त मैले त पाउँदैन थिएँ नि होइन अनि द्याट वाज काइन्ड अफ अरू थियो तमाम सोसियल मिडिया इन्फ्लुएन्सर अनि त्यहाँ बोलेको एकछिनमा मेरो कतिजना 100जना जति एड हुनुभयो कि फलोवर्सहरू फर द्याट क्वेसन त सो विन विन सिचुएसन हो नि त And this is the world is changing faster than we anticipated. अनि भोलि त्यस्तो कन्टेन्ट फेसबुकमा त छैन नि ट्विटरले गर्न खोजेछ स्पेस भनेर स्पोटिफाईले सुरु गर्यो के अरे ग्रिन रुम भनेर सो माइट बी अब इफ दे डोन्ट इन्टिग्रेट द बिजनेस मोडल अर द वे डु द थिङ्स होइन फेसबुक एज अहिलेको फेसबुक नरहला फेसबुक भोलि रहला तर त्यसको मोडालिटी डिफ्रेन्ट होला अनि अर्को चाहिँ as a creator होइन the actor as a creator होइन which platform is going to motivate him through what process we don't know to keep on creating content या choosing one particular set of podcast to create content भन्ने चाहिँ is going to be there. Exactly. सो हामी अलमोस्ट एन्डतिर आइसकेको छौँ होइन त सो आई थिङ्क एउटा हाम्रो यो टिम फेरिसकै पडकास्टबाट सिकेको मैले उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो गेस्टलाई चाहिँ सपोज प्रोभाइडेड द्याट वी गिभ यु एक्सेस टु अ बिल बोर्ड विथ मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे वाट वुड यु वान्ट टु राइट भन्नुहुन्छ कि होइन अनि हाम्रो मिलियन्स त छैन थाउजन्ड्स छ होइन सो आई थिङ्क दिस इज द प्लेट I'll write no data left behind. You lost. सो हामीले यो अफकोर्स यो होल कन्भर्सेसनमा त मोरलेस यसकै रिलेटेड कुरा भएको छ त्यही पनि यसलाई चाहिँ नो डेटा लेफ्ट बिहाइन्डलाई एउटा छोटो मिठो रूपमा भनिदिनु न फेरि नो डेटा लेफ्ट बिहाइन्ड मतलब सबै डेटालाई लिऊ भनेको चाहिँ होइन when you talk about economic expression, economic development, empowerment, and as said, like if we are talking, no one should be left behind, everyone should be heard, everyone should be appreciated. Then to know that in the evidence-based form, data is important. So data should be given the priority. When we talk about giving priority to the people, because we need to identify who is left behind. So in that sense, no data should be left behind for the aspiration that we have. For the things like we talk about sustainable development goals or human development overall, GDP growth, at the end of the day, data should identify what's the priority. Okay, great. Dai, thank you so much. Thank you so much. It's my pleasure. And it's a pleasure to host you. It's because I think every podcast has been a great source for me to evolve as a human being, as an entrepreneur. Okay? I'm kind of envious looking at you because you have lots of ideas to think over, lots of perspective. होइन तपाईँहरू सुनिरहनु भयो लाइक कतिजना मान्छेसँग कतिवटा कन्भर्सेसन सुन्यो कि त्यसको डिस्टिल भएर इभन जस्ट टेक द 20%, 10%, लाइक लुक एट द कन्टेन्ट यो ब्रेन द्याट यु क्रिएटेड अब गर्नुपर्छ टेक्नोलोजी बनाउनुपर्छ नि त सबै यो डेटालाई ट्र्याक गरेर होइन त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर होइन भोलि चाहिँ तिम्रो कस्तो हुन्छ भने यो क्वालिटेटिभ डेटा हो नि त होइन यो टेक्स्ट माइनिङहरूमा आर्टिफिसियल इन्टेलिजेन्सहरूले चाहिँ अब भोइसको चाहिँ भोलि त्यो सेन्टेन्स फर्मेसन हुन्छ नि नेचुरल प्रोसेस होइन नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा तिम्रो कन्भर्सेसनमा शब्दहरू कसरी इभल्भ भयो कस्तो शब्दहरू फ्रिक्वेन्टली युज भयो इभल्युसनको साथसाथै त्यो पनि गर्न मिल्छ कि पछि चाहिँ यु टक अबाउट फ्युचर एकदम अनि अनुपको चाहिँ थट प्रोसेस कसरी चेन्ज भयो कसरी इभल्भ भयो यु नो ए पर्सन आस्क्ड मी के तैँले फेसबुकमा चाहिँ किन यु पोस्ट सो मेनी थिङ्स इन फेसबुक यु राइट नट अबाउट लाइक यु राइट सम स्टेटमेन्ट्स म लेखिरहेको हुन्छु नि त अनि मैले के भन्छु नि म यो स्टेटमेन्टले मेरो थट प्रोसेसलाई आर्काइभ गरेको छ म वेन लुक एट द 10 years ब्याक मैले कस्तो कुरा पोस्ट गर्थेँ अहिले आएर के गर्छु मेरो थट प्रोसेस त मैले हेर्न पाएँ कि हाउ आई इभल्भ एज अ ह्युमन त्यो आज र भोलि हेर्दाखेरि त फरक नपर्ला तर 10 वर्ष हेर्दाखेरि इट्स माइ परिचय छ मैले अस्तिको भएको 10 वर्ष अगाडिको मैले पोस्ट देखेँ वाट आइम टकिङ आइ नट मेकिङ एनी सेन्स गाली गर्नुभयो कि आफूले के हो लेखा लाइक आई वुड हेभ सेड लट बेटर एडिट गर्न मिल्छ नि त त्यो त नराम्रो छ है अनि त्यो द्याट्स ब्युटिफुल थिङ के अनि त्यो चाहिँ अब मेमोरी नै हो एउटा मान्छेले नोट लेखे जस्तै हो होइन धन्न मेमोरी हामीलाई मात्र आउँछ है अनि सबैलाई जाने भयो लुक वाट आशुतोष एज रिटन एक्ज्याक्टली ट्याग गरेर सञ्चालन बर्बाद हो तैँले यस्तो बोले आ भन्ने हुन्छ कि अनि नो द्याट्स काइन्ड अफ ए क्याटलग काइन्ड अफ डाइरेक्टरी फर मी माई ओन थट प्रोसेस कसरी इभल्भ आयो सो द्याट आई एप्रिसिएट आई क्रिटिसाइज माइसेल्फ अनि त्यही हो ठिक हो
it's always हसँग गफ गर्न मजा आउँछ दाइ मलाई चाहे त्यो जुम होस् चाहे त्यो खाजा खाँदै होस् होइन we should touch base again. डेफिनेटली अनि Nice to know you guys from Bhairava are doing so wonderful stuff. आशु त एउटा भनिदिइहाल्नुपर्छ अब आशुतोष दाइलाई मैले फर्स्ट टाइम चाहिँ कहाँ भेटेको भन्दाखेरि चाहिँ हामी Off the record again. होइन अन द रेकर्ड आशुतोष दाइलाई भेटेको ठाउँ चाहिँ हाम्रो ओसुधाराको हामी एउटा प्रोग्राम लिएको थियौँ अनि त्यहाँ चाहिँ हामी 3टा लाइनमा म एउटा साडुल लाइ भन्ने हुनुहुन्छ प्रोभाइड विथ द टलेस्ट गाई इन भैरवा अनि आशुतोष दाइ युज टु हामी त्यहाँ नाचेको थियौँ त्यो मलाई भिडिडली आउँछ कि आशुतोष दाइ त्यति बेला चाहिँ मेरो फर्स्ट टाइम हो ओसुको एक्सपिरियन्स अनि त्यति बेला अब रमाइलो थियो वी वर एक्सप्रेसिङ आवर सेल्फ थ्रु डान्स होइन लाइफ इज अ डान्स छुट्टै एउटा नयाँ पोडकास्ट गर्नु सो या गाइज थ्याङ्क यू सो मच यदि यहाँसम्म चाहिँ हेरिसक्नु भएको छ भने आई नो द्याट टन्स अफ टेक अवेज टु टेक फ्रम टन्स अफ मोटिभेसन टु टेक फ्रम किन भन्दाखेरि वी नो अ लट अफ युथ पिपल आर वाचिङ अस अनि हामी अलिकति यङ हुन त युथ नै छौँ होइन तर वी डिन्ट ह्याड एक्सेस टु दिस कन्टेन्ट दिस कन्भर्सेसन नेपालीमा सो प्लिज मेक स्योर यु डु समथिङ विथ इट होइन जस्ट सुनेर मात्र होइन कि बी अ डुवर गेट इन्सपायर्ड बी अ डुवर एक्जिक्युटेड होइन अनि लेट्स कलेक्टिभली क्रिएट अ बेटर फ्युचर फर एभ्री वान अफ अस अनि आई लाइक टु थ्याङ्क माई स्पोन्सर्स ACCA हाम्रो नलेज पार्टनर बिस्किट हाम्रो एचआर पार्टनर बिकज विदाउट देम अनि हाम्रो ल्याभिस इन्टिरियर्स द पिपल आर सपोर्टिङ अस विथ दिस अमेजिङ भेरी कतिको कम्फर्टेबल लाग्दा सोफा गजब छ मलाई 1 घन्टा 1.5 घन्टा बित्दै थाहा भएन कन्भर्सेसन पनि होला डेफिनेटली सो प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस या बिकज उहाँहरू नभएको भए सायद हामीले यो कन्टेन्ट क्रिएट गर्न सक्दैनौँ होला अनि इफ यु आर वाचिङ इफ यु आर अन्टरप्रेनर इफ यु आर अ बिजनेस ओनर इफ यु आर अ ब्रान्ड and you want to motivate us to keep on creating content, we are all looking for different collaboration to work with. So please reach out to us. Our email address, our Instagram handle tall, so you can simply send us a text. So let's collaborate, let's create synergies. And we Ashutosh Saiko pani social media handles for rakdiन्छौँ. Please reach out to him. He's a very humble guy. Yeah. Replies. Please follow me on Twitter. Please, we'll definitely. Ashu M Dixit कति हुन्छ and Ashu M हुन्छ नि रिडर म हामी तल लिस्ट गरिदिन्छौँ. Thanks. हैन. And follow this guy, subscribe. Please like, support and subscribe. अनि अर्को चाहिँ हामी we are launching a new platform called awaz.digital aawaz.digital. It's a platform that we funded to create to bring all the Nepali audio creators together so that creators लाई चाहिँ audience पाउन सजिलो होस् र audience लाई चाहिँ creators पाउन सजिलो होस् भनेर सो एकचोटि त्यो चेक गर्नु होला हैन अनि त्यति भन्दै we will be back again with another episode. Please stay hopeful. And till then, you guys take care. Bye-bye. Bye. Both sides. Woo.